सम्पूर्णलाई अभिवादन नमस्कार भन्न चाहन्छु। यो स्कुल अफ मार्क्सिजमले आयोजना गरेको सिक्ने र सिकाउने यो निरन्तर अभियानमा तपाईहरु सम्पूर्णलाई फेरि एकपटक स्वागत छ। आज चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एकता भएको यो दोस्रो वर्ष पनि हो र आज मदन भण्डारी र जीवराज आश्रितले चाहिँ स्वर्ग आरोहण गर्नुभएको दिन पनि हो। आजकै दिन हामीले संयोगवश अब यो समाजवादको विषयमा छलफल गर्न गइरहेका छौं। कम्युनिस्ट आन्दोलनमा नेपाली कम्युनिस्ट आन्दोलनको यत्रो इतिहासमा समाजवाद भन्ने शब्दको प्रयोग पनि जति पटक कम्युनिस्ट भन्ने शब्द प्रयोग भयो त्यति नै जोडी प्रयोग भयो होला। र आज नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ र कम्युनिस्ट पार्टी सबैभन्दा शक्तिशाली शक्तिको रूपमा नेपालमा चाहिँ अहिले सत्तामा आसीन छ। यो अवस्थामा अब समाजवादको बहस संविधानबाट पनि संविधानले पनि समाजवाद उन्मुख संविधान हो। यो चाहिँ अब देश चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र अथवा समाजवाद उन्मुख अर्थतन्त्र सहित चाहिँ अगाडि बढ्नेछ भन्ने एउटा दिशा निर्देश गरिसकेको यो अवस्थामा अबको समाजवाद कस्तो हुन्छ र कसका लागि चाहिँ कस्तो समाजवाद र कसको समाजवाद चाहिँ हुन्छ अब भन्ने विषयमा बोल्नका लागि हाम्रो बीचमा भक्तपुर नेकपाका सचिव र युवा नेता डिपी ढकाल हुनुहुन्छ। सर्वप्रथम म दाइलाई स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँहरु सबैलाई। अब यो समाजवादको बहससँगै एउटा बहस सुरु हुँदो रहेछ कि यो समाजवाद आखिर समाजवादको बहस कसले गरे त सुरुमा भन्दाखेरि चाहिँ श्रमिकहरूले समाजवादको बहस सुरु गरे। किन भन्दाखेरि जो व्यवस्था थियो विद्यमान व्यवस्था त्यसले श्रमिकहरूलाई चाहिँ उत्पीडनमा राखेको थियो र उनीहरूलाई नै यो समाजवाद चाहिएको हो। नत्र भने जो शासकहरू थिए उनीहरूका लागि त पहिलेदेखि नै समाजवाद जस्तो नै स्थिति थियो। उनीहरूले दास युगमा चाहे दासहरूलाई चाहिँ काम लगाएर आफूले मोज गर्ने होस् अथवा अहिलेको बेलामा चाहिँ पुँजीपतिहरूले चाहिँ श्रमिक वर्गलाई गर्ने शोषण त कायमै छ। त्यसैले यो श्रमिकहरूको समाजवाद हुनुपर्नेमा हाम्रो नेपालमा चाहिँ कस्तो खालको समाजवाद र कसका लागि चाहिँ समाजवादको कुरा भइराखेको छ र यो वर्तमान सरकारले त्यो समाजवादी कदमहरू अगाडि लगेको छ कि छैन। भर्खरै बजेट पनि यो कोरोनाको सङ्कटपछि विश्वमा नयाँ व्यवस्थाका बहसहरू सुरु हुँदै गर्दाखेरि हाम्रो बजेटले त्यो कुरालाई कतिको एड्रेस गर्न सक्यो लगायत कुराहरूलाई समेटेर दाइले आफ्नो प्रस्तुति दिनुहुनेछ भन्ने सुरुमा मैले आशा व्यक्त गरेँ र साथीहरूलाई के जानकारी दिन चाहे भन्दाखेरि हाम्रो यो क्लास चाहिँ सदा झैँ नै दुईटा सेसनमा हुनेछ। पहिलो सेसनमा दाइले आफ्नो प्रस्तुति मोटामोटी यो विषयवस्तुमा केन्द्रित रहेर राख्नुहुनेछ भने दोस्रो सेसनमा हामी साथीहरूले च्याटमा छोड्नुभएका प्रश्नहरू दाइसँग ती प्रश्नहरूमा अन्तर्क्रिया गर्नेछौँ र अब म ढिला नगरी टिपी ढकाल दाइलाई आफ्नो प्रस्तुति सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबै साथीहरूलाई। आजको हाम्रो छलफलको विषय छ कस्तो समाजवाद र कसको समाजवाद, कसको लागि समाजवाद र कस्तो खालको समाजवाद हुनुपर्छ भन्ने बारेमा चाहिँ साथीहरूले आज यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ। यो शीर्षक अलि लामो भयो, अलि भेग विषयवस्तु समेट्ने शीर्षक भएको हुनाले सबै विषयवस्तुहरूमा धेरै मैले विषयवस्तु राख्न सक्ला जस्तो त मलाई लाग्दैन। अलि ठुलो नै विषयवस्तु छ यो। अब समाजवाद कस्तो व्यवस्था समाजवादी व्यवस्था हो र समाजवादले लक्षित समुदायको हो भन्ने विषय नै आजको यो विषयवस्तुको महत्त्वपूर्ण पाटो होला जस्तो मलाई लाग्छ। अब मानव जातिमा चेतनाको विकास भइसके पछाडि र मानव जातिले आफ्नो बारेमा र समाजको बारेमा सोच्न थालेदेखि नै मानव जातिले शोषणका विरुद्ध सङ्घर्ष गर्ने, त्यसका विरुद्ध विद्रोह गर्ने, त्यसका विरुद्ध आन्दोलन गर्ने प्रक्रिया अगाडि बढिराखेकै थियो र मानव जातिले शोषणका विरुद्ध थुप्रै विकल्पहरू खोज्यो, थुप्रै विद्रोहहरू गर्यो। स्पार्टाकसहरूको विद्रोहदेखि इतिहासमा विश्वचर्चित थुप्रै विद्रोहहरू भए। तर पनि ती विद्रोहहरूलाई संश्लेषित गरेर यसको निकास के हुन्छ भन्ने बारेमा धेरै अनुसन्धान खोजहरू जारी रहे। जस्तो कि सन् 1664 मा जन्मिएर 1729 मा मरेका चाहिँ फ्रान्सका काल्पनिक समाजवादी क्रान्तिकारी धारका प्रवर्तक जान मेलवेले चाहिँ मेलवेदेखि लिएर सन् 1709 मा जन्मिएर 1785 मा मरेका ग्राभियल ग्राम्स्की फ्रान्सेली नै दार्शनिक हुन्। यिनीहरूले चाहिँ साम्यवादले अथवा समाजवादले साम्यवादी विचारधाराले अथवा को चाहिँ प्रचार गरेर त्यो काल्पनिक समाजवादको चाहिँ
सिद्धान्तहरूको प्रतिपादन गर्ने कामहरूको सुरुवात गरे। त्यसै गरी 19औं शताब्दीमा आएर सेन्ट साइमन 1760 मा जन्मेर 1825 मा मरेका सेन्ट साइमन होस्, चार्ल्स प्युरे 1772 मा जन्मेर 1837 मा मरेका हुन्, अथवा रोबर्ट ओवेन 1771 मा जन्मेर 1858 मा मरेका हुन्। जस्तै अलेक्जेन्डर गेर्चेन 1812 मा जन्मेर 1870 मा मरेका जस्ता यस्ता थुप्रै काल्पनिक दार्शनिकहरूले चाहिँ पुँजीवादको निन्दा गर्न थाले र पुँजीवादले नै मानव जातिमाथि शोषण थुपारेको हो र पुँजीवादको विकल्प खोजिनुपर्छ र त्यो भनेको चाहिँ समाजवाद हुनुपर्छ भन्ने कुरा त भने, तर उनीहरूले कल्पना गरेको समाजवाद चाहिँ काल्पनिक खालको एउटा आदर्श खालको चाहिँ समाजवादको चाहिँ उनीहरूले परिकल्पना गरे। जुन कुरा चाहिँ सबै काल्पनिक समाजवादीहरूले पुँजीवादीहरूको निन्दा त गरे, तर पुँजीवाद विरुद्धको निर्णायक सङ्घर्ष कसरी गर्ने र पुँजीवाद विरुद्धको सङ्घर्षबाट प्राप्त गर्ने समाजवाद कस्तो हुन्छ भन्ने बारेमा चाहिँ सही ढङ्गले निरूपण गर्न सकेनन्। यद्यपि ती सबै काल्पनिक समाजवादीहरूको आधुनिक वैज्ञानिक समाजवाद निर्माणमा महत्त्वपूर्ण ढङ्गले योगदान छ र यी सबै काल्पनिक समाजवादीहरूका निष्कर्षहरूलाई मिहिन पाराले अध्ययन गरेर र समाजको ऐतिहासिक विकासक्रमलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले अध्ययन र अनुसन्धान गरिसकेपछि कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले वैज्ञानिक समाजवादको सिद्धान्तलाई प्रतिपादन गरे र कार्ल मार्क्सको विश्वचर्चित एउटा भनाइ छ, दार्शनिकहरूले संसारलाई विभिन्न ढङ्गले व्याख्या त गरे तर मुख्य कुरा यसलाई बदल्नु हो भन्ने कुरा। बदल्ने कुरामा चाहिँ वैज्ञानिक समाजवादका प्रणेता मार्क्स र एङ्गल्सले महत्त्वपूर्ण ढङ्गले आफ्नो भूमिका अगाडि सारे। 1848 मा चाहिँ कम्युनिस्ट पार्टीको मेनिफेस्टो चाहिँ आइसके पछाडि चाहिँ यो वैज्ञानिक समाजवाद भन्ने शब्द चाहिँ र अलि बढी कम्युनिजम भन्ने शब्द चाहिँ अलि बढी चर्चामा आए। अब यो समाजवाद के हो भन्ने बारेमा चाहिँ कार्ल मार्क्स स्वयंका केही भनाइहरू छन्। कार्ल मार्क्स स्वयंको बुझाइमा चाहिँ समाजवाद के हो भन्दा समाजवाद आफैमा एउटा स्थिर व्यवस्था नभएर यो एउटा सङ्क्रमणकालीन व्यवस्था हो भन्ने कुरामा कार्ल मार्क्स पुगेको देखिन्छ। समाजवाद किन सङ्क्रमणकालीन व्यवस्था हो भन्दा सर्वहारा वर्गले आफ्नो हातमा राज्य सत्ता लिइसके पछाडि त्यो राज्य सत्तालाई विघटन गरेर वर्गविहीन, राज्यविहीन, सीमाविहीन, भूगोलविहीन र मानव जातिको अन्तर्राष्ट्रिय एउटा सङ्घ बनाउने छ र त्यो सङ्घमा नै मानव जातिले आफ्नो भविष्य देख्नेछ। त्यो देख्नको निम्ति के भने पुँजीवादीहरूले त्यो गर्दैनन्। त्यसपछि पुँजीवादबाट समाजवादमा सङ्क्रमण गर्नको निम्ति बिचमा आउने एउटा जुन व्यवस्था छ त्यो सङ्क्रमणका आर्थिक राजनैतिक व्यवस्था जुन छ त्यो चाहिँ समाजवाद हो भन्ने कुरामा चाहिँ कार्ल मार्क्स र एङ्गल्स चाहिँ प्रष्ट रहेको देखिन्छ। अब समाजवाद चाहिँ के हो त? यो सङ्क्रमणकालीन व्यवस्था हो। सङ्क्रमणकालीन व्यवस्था कहाँबाट कहाँ जानलाई हो भन्दा पुँजीवादबाट समाजवादमा जानको निम्ति चाहिँ यो सङ्क्रमणकालीन व्यवस्था हो भन्ने कुरामा चाहिँ कार्ल मार्क्सको अधिकतम जोड थियो र कार्ल मार्क्सले स्वयंले चाहिँ यो वैज्ञानिक समाजवादको सिद्धान्त प्रतिपादन गर्दाखेरि सुरुमा सर्वहारा वर्गको अधिनायकत्व बारेमा कार्ल मार्क्सले त्यति धेरै बोलेको देखिन्न, तर पेरिस कम्युनको असफलता पछाडि सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्दै सर्वहारा वर्गले नै राज्यविहीन, वर्गविहीन, साम्यवादी कम्युनिजममा लानुपर्छ र त्यसको निम्ति चाहिँ समाजवादको अर्थ राजनीतिको विषयमा कार्ल मार्क्सले र फ्रेडरिक एङ्गल्सले त्यसको बारेमा महत्त्वपूर्ण चाहिँ सैद्धान्तिक प्रस्तावनाहरूलाई अगाडि सारेका छन्। र कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले घोषणापत्रमा भनेको म एउटा यहाँ वाक्यांश तपाईँहरूको बिचमा राख्न चाहन्छु। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि वर्गहरू र वर्गीय अन्तर्विरोधहरू भएको पुरानो पुँजीवादी समाजको ठाउँमा मानिसहरूको एउटा सङ्घ हुनेछ जहाँ हरेक व्यक्तिको स्वतन्त्र विकास सबैको स्वतन्त्र विकासको शर्त हुनेछ। एकदम महत्त्वपूर्ण वाक्य छ कम्युनिस्ट पार्टीको घोषणापत्रको, तपाईँहरूले पनि हेर्नु भएको छ कि मार्क्सले के भनेका छन् भनेदेखि चाहिँ वर्गहरू र वर्गीय अन्तर्विरोध भएको पुरानो पुँजीवादी समाजको ठाउँमा मानिसहरूको एउटा सङ्घ हुनेछ। जुन सङ्घ कस्तो हुनेछ भने जुन सङ्घमा चाहिँ हरेक व्यक्तिको स्वतन्त्र विकास हुनेछ र त्यो हरेक व्यक्तिको स्वतन्त्र विकास चाहिँ अर्को व्यक्तिको स्वतन्त्र विकासको अनिवार्य शर्त हुनेछ भनेर चाहिँ यो समाजवाद के साम्यवादको परिकल्पना गर्नुभएको छ। र त्यो हरेक मानिसहरूको स्वतन्त्र विकास सबैको स्वतन्त्र विकासको शर्त हुने अवस्था भनेको साम्यवादी समाजमा मात्रै हो भन्ने कुरामा पनि कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स चाहिँ दृढ सङ्कल्पित हुनुभएको देखिन्छ। उहाँहरूको आफ्नै जीवनकालमा आएको पेरिस कम्युन 71 दिनकै दिनमा ढल्यो। त्यसले सेना विघटन गर्यो। त्यस पछाडि चाहिँ प्रतिक्रियावादीहरूको आक्रमणलाई चाहिँ निस्तेज गर्न सकेन। त्यो 71-72 दिनकै दिन आम नरसंहार सम्हालेर चाहिँ बेहोरेर त्यसको दुःखद अन्त्य भयो। त्यस पछाडि उहाँहरूको आफ्नै जीवन व्यवहारमा उहाँहरू जीवित रहन्जेलसम्म चाहिँ उहाँले क्रान्ति देख्न पाउनु भएन। त्यसपछि हामीले समाजवादको कुरा गर्दाखेरि रुसी क्रान्तिलाई लिनुपर्ने हुन्छ।
अब हामी कहाँ समाजवादको अभ्यास भएका धेरैवटा हाँगा बिङ्गा छन्। समाजवादका पुँजीवादका हाँगा बिङ्गा भए जस्तै समाजवादका पनि धेरैवटा अभ्यासहरू चाहिँ छन्। ती अभ्यासहरूको सन्दर्भमा चाहिँ पहिलो मोडल के हो भने लेनिनको नेतृत्वमा भएको अक्टोबर क्रान्तिले स्थापित गरेको समाजवादी समाजको मोडल एउटा मोडल छ। त्यस पछाडि चाहिँ चीनमा माओ सेतुङको नेतृत्वमा भएको पूर्ण समाजवादी त नबनाऊ, त्यसलाई पूर्ण समाजवाद जनवादी क्रान्ति गर्दै समाजवादमा जाने अर्को एउटा मोडल छ। अर्को चाहिँ क्युबाको क्रान्तिको मोडल छ। त आर्थिक नीतिका हिसाबले क्युबाले अर्थनीति चाहिँ मूल रूपमा सोभियत बेसकै मोडलमा छ, तर क्रान्तिको मोडलको रूपमा चाहिँ त्यो अलिक फरक छ भने अर्को एउटा मोडल छ हामीसँग। यो मैले भने रुसको मोडल एउटा मोडल, चीनको मोडल अर्को मोडल, त्यस पछाडि चाहिँ क्युबाको मोडल एउटा मोडल र चाहिँ आर्थिक सामाजिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ ल्याटिन अमेरिकी मुलुकहरूमा भेनेजुएलामा, बोलिभियामा, त्यस पछाडि केही वर्ष अगाडि चाहिँ 2016 सम्म भनौँ 16 सम्म नै लुलाको उदय भएदेखि लुलाको पार्टीको दोल्माको अन्त्य नहुन्जेलसम्म चाहिँ क्युबाको यो श्रमिक पार्टी अफ ब्राजिलको श्रमिक पार्टीको नेतृत्वमा भएको समाजवादको अभ्यास हेरौँ, भेनेजुएला हेरौँ, बोलिभिया हेरौँ, यिनीहरूको चाहिँ के छ भने चुनावबाट आएर समाजवाद उन्मुख कार्यक्रम, समाजवाद उन्मुख अर्थनीति अपनाएको एउटा मोडल छ। र अब मूलभूत रूपमा चाहिँ यी मोडलहरू नै अहिलेसम्म अभ्यास भएका समाजवादी व्यवस्थाका मोडलहरू हुन्। र अबको समाजवाद कस्तो हुन्छ भन्ने बारेमा चर्चा गर्दाखेरि यिनै मोडलहरू हाम्रो लागि रिफरेन्स सामग्री हुन सक्छन्। अब चर्चा गरौँ कि यो रुसी समाजवादी मोडलको अभ्यास गर्दाखेरि लेनिनले 1917 मा सत्ता कब्जा गरिसकेपछि युद्ध अर्थनीति अपनाए, युद्ध समाजवाद भन्ने त्यो नारा, त्यो कार्यक्रम थियो। त्यसमा के थियो भन्दाखेरि सत्ता कब्जा गरेकै दिन चाहिँ ठुला जमिनदारहरू, पुँजीपतिहरूको सम्पूर्ण जग्गा राष्ट्रियकरण गरियो, उद्योग धन्दाहरू सबै राष्ट्रियकरण गरियो, रेलवे राष्ट्रियकरण गरियो, बैंक वित्तीय संस्था राष्ट्रियकरण गरियो र चाहिँ सम्पूर्ण एकाधिकार पुँजीको अन्त्य गरियो र बजार चाहिँ राज्यले सञ्चालन गर्ने एउटा खालको परिस्थिति बन्यो र सम्पूर्ण उत्पादनका साधनहरूलाई राष्ट्रियकरण गरियो र किसानहरूलाई जमिन वितरण गरियो, भूमिहीन किसानहरूलाई जमिन वितरण गरियो र चाहिँ त्यहाँ रुसी क्रान्ति पछाडि के देखिन्छ भने शहरी मजदुरहरूको संख्या 10-12 लाख भन्दा बढीले घटेको छ। किन घटेको छ भने एउटा त लाल सेनामा गएर पनि घटेको छ, अर्को चाहिँ ग्रामीण क्षेत्रमा कृषि काम गर्नको निम्ति जमिन बाँड्छ भनेपछि जमिन लिनको निम्ति पनि मजदुरहरू गाउँ फर्केका छन् र त्यो खालको एउटा मोडल चाहिँ अपनाए। तर 1922 मा पुगिसक्दाखेरि गृहयुद्ध अन्त्य भयो। गृहयुद्धको अन्त्य भइसके पछाडि चाहिँ फेरि रुसी क्रान्ति चाहिँ एकैचोटि देशभरि भएको पनि होइन। पहिला मस्को कब्जा गरे, त्यस पछाडि अन्य भागमा विस्तार हुँदै गयो। 22 सम्म आइपुग्दा युक्रेनदेखि यो अरू देशका विभिन्न अरू ठाउँहरूमा अन्य सीमाहरूमा चाहिँ त्यो क्रान्ति बिस्तार हुँदै गयो। त्यहाँ ठुलो रक्तपातपूर्ण चाहिँ सङ्घर्ष चाहिँ पछि भयो। तर रुसमा सत्ता कब्जा गर्दा चाहिँ त्यति ठुलो रक्तपातपूर्ण क्रान्ति भएको थिएन। सशस्त्र विद्रोहद्वारा चाहिँ सत्ता कब्जा भयो। त्यहाँको हवाई सेना भनौँ अब त्यहाँले चाहिँ रुसी क्रान्तिलाई सपोर्ट गरेको थियो पुरानो सत्ताको। र रुसी क्रान्तिले पहिलो झड्कामै चाहिँ उत्पादनका सम्पूर्ण साधनहरूलाई राष्ट्रियकरण गर्यो र राष्ट्रियकरण गरिसकेपछि के गर्यो भने बन्द रहेका उद्योगहरू, खानीहरू चाहिँ मजदुरहरूको व्यवस्थापनमा सञ्चालन गर्ने परिपाटीलाई स्थापित गर्यो र त्यसको स्वामित्व चाहिँ राज्यको हातमा रहने कुरालाई स्थापित गर्यो। अब अर्को चाहिँ त्यस पछाडि चाहिँ के भयो भने 22 पछाडि चाहिँ यो वार कम्युनिजम अथवा बाँकी रहेको अन्न उपयोग गरेर बाँकी रहेको अन्न चाहिँ राज्यलाई निशर्त दिन नागरिकहरू तयार नहुने, प्रतिक्रियावादीहरूले त्यही कुरालाई उचाल्ने भइसकेपछि उहाँहरूले त्यो आर्थिक नीतिलाई अलिकति फेर्नु भयो। र त्यो फेरिनु भएको भनेको कस्तो हो भन्दाखेरि चाहिँ एउटा चाहिँ रुस चाहिँ धेरै पुँजीवादी भइसकेको अथवा बेलायत जस्तो, अमेरिका जस्तो, इभन जर्मन जस्तै पनि चाहिँ शक्तिशाली पुँजीवादी औद्योगिकरण भएको देश थिएन। त्यो भएको हुनाले लेनिनलाई त्यतिखेर विश्वास के थियो भन्दाखेरि चाहिँ जर्मनीमा क्रान्ति भइहाल्छ, त्यसपछि रोजा लक्जमबर्गहरू नै सत्तामा आउँछन् र जर्मनीको टेक्नोलोजी, रुसको चाहिँ अथाह प्राकृतिक स्रोत साधन आदि इत्यादि प्रयोग गरेर हामीले समाजवादको चाहिँ विश्वमा नयाँ सिराबाट लान्छौँ भन्ने त थियो। तर भइदियो के भने त्यहाँ चाहिँ अवसरवादी धारा हाबी भयो उसको क्रान्तिमा, जर्मन क्रान्तिमा, र चाहिँ रोजा लक्जमबर्ग मारिन्। त्यहाँको क्रान्ति अपुरो रह्यो। त्यो भइसके पछाडि चाहिँ अब प्रविधिको विकास पनि नभएको, तीव्र औद्योगिकरण पनि नभएको अवस्थामा चाहिँ निजी साना व्यवसायहरू गर्न दिने, साना उद्योगीहरूको निजी स्वामित्वलाई फेरि फर्काइदिने, उनीहरूलाई निजी स्वामित्वभित्रै उत्पादन गर्न दिने साना उद्योगीहरूको हकमा चाहिँ जस्ता लगायतका केही सुधारहरू सहित केही पछाडि हटे, जसलाई नयाँ आर्थिक नीति नेपको रूपमा चिनिन्छ। नयाँ आर्थिक नीति नेपमै रहने कि नरहने भन्ने बारेमा चाहिँ रुसी कम्युनिस्ट पार्टीभित्र एउटा ठुलो विवाद भयो। त्यो विवादमा चाहिँ के भने हामीले नाम सुनिराखेको टाटस्की, अब टाटस्की पनि एकदम ब्रिलियन्ट मान्छे थिए। सम्पूर्ण सत्ता सोभियतलाई हस्तान्तरण गर भन्ने नारा सायद टाटस्की सोभियत कम्युनिस्ट पार्टीमा नहुन्थ्यो भने लाग्दैन थियो। किन लाग्दैन थियो भन्दाखेरि चाहिँ उनी नै मस्कोको चाहिँ तत्कालीन सोभियतको निर्वाचित
प्रमुख थिए अर्थात् मस्कोको मेयर थिए भनौँ अहिले हाम्रो चलन चल्तीको भाषामा भन्दाखेरि चाहिँ। र उनी चाहिँ मेन्सेभिक छोडेर बोल्सेभिकहरूले विद्रोह गर्छन् भनेर बोल्सेभिकहरूको पार्टीमा आएर बोल्सेभिकहरूको क्रान्तिलाई सघाएका थिए। र उनी चाहिँ के भन्थे भने एउटै मात्र देशमा चाहिँ समाजवाद लागू हुन सक्दैन, त्यसकारणले चाहिँ यो समाजवादतिर फर्किने भन्दा यो नयाँ आर्थिक नीतितिरै लागौँ भन्नेमा थिए। स्टालिन चाहिँ के विश्वास गर्थे भने एउटै देशमा पनि समाजवाद सम्भव छ, हामीले समाजवाद बनाउन सक्छौँ, हामीले समाजवाद एउटा देशमा बनाऊ, अरू देशले हामीसँग सिकेर गर्दै जान्छन् र विश्व समाजवादी चरणमा प्रवेश गर्छ भन्ने निष्कर्षमा थिए। यही विवाद बढ्दै जाँदाखेरि चाहिँ टाटासीहरू चाहिँ कम्युनिस्ट पार्टीबाट निष्कासनमा परे, त्यस पछाडि चाहिँ उनीहरूको निर्वासन भयो र निर्वासनमै उनीहरूको मृत्यु भयो। अहिले आएर हेर्दा के देखिन्छ भने एउटै मात्र देशमा समाजवाद लागू हुनै सक्दैन भने टाटासीको भनाइ पनि शतप्रतिशत सत्य देखिँदैन, किनभने स्टालिन कालसम्म र मूल रूपमा चाहिँ यो खुश्चेभ ब्रेजनेभकै कालसम्म पनि मूल राज्यको चरित्र चाहिँ समाजवादी नै थियो। सोभियत सङ्घको 85मा गोर्बाचोभ आइसके पछाडि चाहिँ मिखाइल गोर्बाचोभ आइसके पछाडि चाहिँ त्यहाँ समाजवादी अर्थनीतिलाई बिस्तारै परित्याग गरियो। 1988 सम्म चाहिँ सोभियत सङ्घ विश्वको दोस्रो अर्थतन्त्रमै थियो, आफूलाई पहिलो दाबी गरिराखेकै थियो र 90मा आएपछि त्यो विघटन भयो। र स्टालिनले चाहिँ जुन एउटै देशमा समाजवाद लागू हुन सक्छ भनेर प्रथम पञ्चवर्षीय योजनादेखिबाट सुरु गरे र त्यहाँको राज्य समाजवादको अभ्यास कसरी गरियो भन्दाखेरि चाहिँ समाजवादको अभ्यास सेन्ट्रल प्लानिङ भयो त्यहाँ, जसलाई चाहिँ इकोनोमिक काउन्सिल भनेर लेनिनकै पालामा गठन भएको थियो। इकोनोमिक काउन्सिलले सम्पूर्ण देशको आर्थिक योजनाहरू बनाउँथ्यो, त्यहाँ सम्पत्ति खोज्ने अथवा प्रदान गर्ने अधिकारसम्म त्यसलाई हुन्थ्यो र खाद्यान्न विकासको निम्ति कोमोप्रोतहरूको गठन गरियो, खाद्य जनकमिसारिएट कोमोप्रोतहरूको गठन गरिएको थियो र कृषिको सामूहिक उत्पादन प्रणालीले लगिएको थियो। र यिनीहरू स्टालिनको जीवनको उत्तरार्धतिर आइपुग्दाखेरि चाहिँ मूलभूत रूपमा सोभियत समाजवादी अर्थतन्त्रको योगदान नै अर्थतन्त्रको चाहिँ 80% वरिपरि पुगेको थियो भने ब्रेजनेभको पालासम्म आइपुग्दाखेरि चाहिँ कुल अर्थतन्त्रमा चाहिँ उत्पादन क्षेत्रको योगदान अथवा चाहिँ सामाजिक जीवनको योगदान सम्पूर्ण समाजवादी अर्थतन्त्रकै मुख्य हिस्सा हुने ठाउँमा आइपुगेको थियो। त्यहाँ बजार पनि स्वयं राज्यले नै चलाउँथ्यो, उत्पादनका सम्पूर्ण साधनहरू राज्यको माता थिए र सम्पूर्ण नागरिकहरूलाई 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको जुन समाजवादीहरूले बढी लगाउने गरेको नारा त्यसलाई मूल रूपमा कार्यान्वयन गरिएको थियो र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास आदि इत्यादि कुराको सम्पूर्ण जीवनको ग्यारेन्टी चाहिँ राज्य पक्षद्वारा गरिएको थियो, राज्यले गरेको थियो। त्यो खालको एउटा खालको समाजवादी अभ्यासको सोभियत सङ्घको मोडल छ। अब अर्को मोडल चाहिँ यो सोभियत सङ्घको मोडल भन्दा फरक मोडल चाहिँ चीनमा के भयो भने चीनमा चाहिँ क्रान्ति सम्पन्न हुँदा हाम्रो जस्तै कृषि प्रधान देश थियो, औद्योगिकरण खासै थिएन, अलिअलि भएका उद्योग धन्दाहरू पनि चाहिँ युद्धकै क्रममा नष्ट भएका थिए। लामो चाहिँ गृह युद्धको कारण, राष्ट्रिय मुक्तिको युद्धको कारण पनि त्यो चाहिँ जापानसँगको लडाइँको कारणले पनि त्यो धेरै हदसम्म ध्वस्त भएको थियो। त्यो अवस्थामा के गर्ने भन्ने सन्दर्भमा चाहिँ केही समय निजी उत्पादन, राष्ट्रिय सामन्तहरूका पुँजीपतिहरूको जमिन चाहिँ राष्ट्रियकरण गर्ने, त्यस पछाडि चाहिँ साना र राष्ट्रिय पुँजीपति वर्गसम्मलाई चाहिँ निजी उत्पादनका उद्योगहरू सञ्चालन गर्न दिने र केही समय त्यो अवस्थामा रहेर त्यस पछाडि चाहिँ समाजवादमा जाने भन्ने चाहिँ नयाँ जनवादी अर्थनीति अथवा त्यहाँ अभ्यास भएको पहिलो कार्यक्रम थियो। नयाँ जनवादी क्रान्तिको अवधि चाहिँ 1949मा सत्ता कब्जा गरेपछि करिब 4 वर्ष चाहिँ त्यहाँ पुनर्निर्माणको अवधि रह्यो। त्यसपछि 1956सम्म चाहिँ नयाँ जनवादी अर्थनीतिकै चरण रह्यो। 1956 पछाडि चाहिँ चीनले चाहिँ महान अग्रगामी छलाङ भनेर चाहिँ समाजवादीकरणतिर जाने, कृषिको सामूहिक ठुल्ठुला फर्महरूको विकास गर्ने, पुँजीपतिहरूका उद्योग कल कारखानाहरू राष्ट्रियकरण गर्ने, सामूहिक कम्युनहरू निर्माण गर्ने दिशातिर चाहिँ गयो। अब यो विषय चाहिँ अलि धेरै विवादित छ। कतिपय पश्चिमाहरूले चाहिँ यो कारणले ठुलो भोकमरी आयो, उत्पादन घट्यो, त्यस कारणले चाहिँ यो अग्रगामी छलाङ समाजवादतिरको रूपान्तरणमा माओ फेल भए भन्ने निष्कर्ष दिन्छन्। र अब तर पनि त्यहाँको समाजवादी अर्थतन्त्र निर्माणको दिशामा चाहिँ माओको महान अग्रगामी छलाङ र समाजवादतिरको रूपान्तरण एउटा ऐतिहासिक कोसेढङ्गा थियो। तर माओको मृत्यु भए पछाडि चाहिँ कम्युनहरू विघटन, घाटामा गएका कम्युनहरू विघटन गर्ने नाममा धेरै जस्ता कम्युनहरू विघटन गरियो। यद्यपि फेरि चिनियाहरूको चाहिँ 1956कै वरिपरि चाहिँ रसियनहरूसँग महाविवादमा उनीहरू परे, खुश्चेभहरूसँग चाहिँ उनीहरूको विवाद भयो। चाहिँ यो चाहिँ समाजवाद कस्तो हुन्छ, शान्तिपूर्ण क्रान्तिको विकास हुन सम्भव छ कि छैन भन्ने कुरामा चाहिँ शान्तिपूर्ण क्रान्तिको विकास सम्भव छैन भन्ने कुरामा चाहिँ माओहरू थिए भने शान्तिपूर्ण क्रान्तिको विकास सम्भव छ भन्नेमा खुश्चेभहरू थिए, जुन अहिले हामी अपनाइराखेका छौँ। शान्तिपूर्ण क्रान्तिको विकासको सिद्धान्त भन्दा अहिलेको नेकपाले अपनाइरहेको छ त्यो खुश्चेभहरूले 1956तिर भनेकै ठाउँतिर हामी आइपुगेका छौँ। र त्यही विषयमा महाविवाद हुँदाखेरि चाहिँ रसियनहरूको सहयोग, टेक्निकल सहयोग आदि इत्यादि चाहिँ रसियनहरूले दिन अलिक कम गरे
त्यसपछि त्यही बेलादेखि नै माओकै कालदेखि अमेरिकनहरूको सहयोग लिने, वैदेशिक सहायताहरू लिने, परिचालन गर्ने, लगानीहरूको वातावरण बनाउने त भएकै थियो। तर माओको मृत्यु पछाडि 1988 मा चिनिया कम्युनिस्ट पार्टीको एउटा फेरि बैठक बस्यो। त्यो बैठक चाहिँ इतिहासमा अत्यन्त अभूतपूर्ण छ र त्यसले 200 वर्षीय लक्ष्य निर्धारण गर्यो। 1921 मा चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष चाहिँ 2021 मा पुग्छ। त्यो बेलासम्म मध्यम आय स्तर भएको चीन बनाउने र समाजवाद उन्मुख चीन बनाउने। अनि 1949 मा क्रान्ति सम्पन्न भएको 100 वर्ष 1949 मा क्रान्ति सम्पन्न भएको थियो। 2049 मा चाहिँ 100 वर्ष पुग्छ। त्यो बेला चाहिँ विश्वको पहिलो आर्थिक शक्तिको रूपमा चीनलाई स्थापित गर्ने र पूर्ण समाजवादी मुलुक बनाउने भनेर दुईवटा रणनीतिक लक्ष्यहरू चाहिँ 1988 को प्लेनममा लियो, जुन बैठकले देङ सियाओपिङलाई चाहिँ त्यहाँको सर्वमान्य नेताको रूपमा स्थापित पनि गरेको थियो। र देङ सियाओपिङकै अध्यक्षतामा भएको बैठकले पास गरेको अर्थनीति चाहिँ माओ पछाडिको अर्थनीतिको मुख्य अङ्ग रहेको छ। र चाहिँ देङ सियाओपिङको एउटा बहुचर्चित भनाइ बिरालो कालो होस् कि सेतो होस् मुसा मार्नुपर्छ भन्ने भनाइ चाहिँ देङ सियाओपिङले अगाडि सारे। र त्यसको व्याख्यामा उनले के भने हामीले मार्क्सवादलाई बुझेका रहन्छौँ। प्रारम्भिक चरणमा मार्क्सवाद भनेको गरिबी वितरण गर्ने होइन, भोकमरी वितरण गर्ने होइन, अभाव वितरण गर्ने होइन। मार्क्सवाद भनेको त सम्पन्नता वितरण गर्ने हो। सम्पन्नता वितरण गर्नको निम्ति चाहिँ के चाहियो भने पहिला सम्पन्न हुनु पर्यो। सम्पन्न हुनको निम्ति चाहिँ उत्पादक शक्तिको र उत्पादन बढाउनु पर्यो। हामी उत्पादन बढाउने काममा लागेका छौँ र उत्पादन बढाउने काम नै मार्क्सवादको एउटा प्रारम्भिक काम हो भन्ने व्याख्या चाहिँ देङ सियाओपिङले अगाडि सारे। र देङकालीन अर्थनीति अथवा देङ सियाओपिङकै अर्थनीतिमा अहिले चाहिँ मूल रूपमा चीनमा जुनसुकै नेता आए पनि त्यही अर्थनीतिको वरिपरि हिँडेको छ। खुल्लापन, वैदेशिक लगानीको प्रचुरता, उत्पादनको अधिक वृद्धिको अहिले मुख्य लक्ष्यमा चीन छ। र चिनियाहरूले अहिले पछिल्लो चरण चाहिँ गरिबी निवारणमा पर्याप्त ढङ्गले सफलता प्राप्त गरेका छन् र प्रगतिशील कर मार्फत चाहिँ हुने र नहुने बिचको खाडललाई केही कम गर्ने कुरामा चाहिँ उनीहरूले मेहनत गरिराखेका छन्। र मूल रूपमा उनीहरू चाहिँ हिजो माओकालीन परिकल्पना गरेको समाजवादी आर्थिक मोडलमा छैनन्। मूल रूपमा पुँजीवादकै विकास गर्ने, उत्पादक शक्तिकै विकास गर्ने र पुँजीकै विकास गर्ने लाइनमा छन्। तर त्यो खालको एउटा परिस्थितिबाट अब उनीहरूको अहिले सी जिनपिङ जुन चाहिँ चिनिया कम्युनिस्ट पार्टीका नेता माओ सेतुङकै पालाका उपप्रधान मन्त्रीका छोरा पनि हुन् र उनी सांस्कृतिक क्रान्तिका चाहिँ कारबाहीमा परेका थिए र अलि माओसँग सफ्ट कर्नरवाला नेता चाहिँ अहिले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको मुख्य नेतृत्वमा छन्। उनले अब यसलाई चाहिँ समाजवादतिर कसरी लानुपर्छ अथवा कसरी लैजाने भन्ने कुरामा उनले कस्तो भूमिका खेल्छन् भन्ने कुराले एउटा अर्थ राख्छ। र अहिले चाहिँ चिनिया कम्युनिस्ट पार्टीमा उनी नेतृत्वमा आइसकेपछि बेल्ट एन्ड रोड इनिसिएटिभले एउटा नयाँ वैकल्पिक अर्थव्यवस्था निर्माण गर्ने प्रक्रियामा चाहिँ हामी छौँ। र उत्पादन शक्तिको विकास गरेपछि साझा लगानी, साझा उत्प्रेरणा, साझा मुनाफा भन्ने एउटा खालको चाहिँ एक्लै लगानी, एक्लै नाफा र एक्लै मुनाफा भन्ने अमेरिकनहरूको भन्दा अलिक फरक ढङ्गले उनीहरू के आइरहेछन् भने साझा लगानी, साझा हित, साझा मुनाफा सेयरिङ भनेर उनीहरू आइराखेका छन्। र उनीहरूको अबको आर्थिक नीति कस्तो हुन्छ भन्ने कुराले समाजवादको एक खालको स्थिति निर्धारण गर्छ। अब अर्को मोडल भनेको क्युबाली मोडल हो। क्युबाली मोडलको महत्त्व दुईटा कुरामा छ। एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ माओ मृत्यु पछाडि सम्पूर्ण रूपमा हतियारबद्ध आन्दोलन सफल भएको क्युबामा नै हो। माओको क्रान्ति सम्पन्न भएपछि माओ त मरेका त थिएनन्, जीवितै थिए। तर चिनिया जनक्रान्ति पछाडि सम्पन्न भएको हतियारबद्धको अन्तिम सशस्त्र युद्ध सम्पन्न भएको देश पनि त्यही हो। र घुमुन्ते छापामार विद्रोहको माध्यमबाट उनीहरूले सत्ता कब्जा गरे। र क्युबाको स्थिति के थियो भन्दाखेरि त्यहाँ जग्गा विदेशी नागरिकलाई नि किनबेच गर्न पाउने कानुन भएको हुनाले बाटिस्टाको सरकारको पालासम्म 50% भन्दा माथि जग्गा चाहिँ अमेरिकन व्यापारीहरूले किनिसकेका थिए। जग्गा नै अब देशको नागरिकको नरहने जस्तो स्थिति पनि थियो। अब त्यहाँको चाहिँ मूल खेतीयोग्य जमिनको 50% भन्दा माथि, अनि त्यसपछि कुल यातायातको 70% माथि, कुल टेलिफोन लाइनको 80% भन्दा माथि अमेरिकनहरूकै हातमा थियो। त्यो स्थितिमा उनीहरूले क्रान्ति सम्पन्न गरेपछि टेलिफोनलाई राष्ट्रियकरण गरे, जमिनलाई राष्ट्रियकरण गरे, उद्योगलाई राष्ट्रियकरण गरे र मूल रूपमा सोभियत मोडलकै अर्थतन्त्र अपनाए। यही क्रममा 1990 मा चाहिँ पूर्वी युरोपबाट चाहिँ कम्युनिस्ट व्यवस्थाको अन्त्य भएपछि त्यहाँ सरकारहरू ढलिसके पछाडि, कम्युनिस्ट सरकारहरू ढलिसके पछाडि एउटा खालको सङ्कट चाहिँ मा चाहिँ उनीहरू परे। र त्यो सङ्कटको बिचबाट चाहिँ उनीहरूले ठुलो चाहिँ ह्युगो चाभेजको क्रान्ति पछाडि चाहिँ भेनेजुएलामा भएको त्यो क्रान्ति पछाडि चाहिँ केही राहत महसुस गरे र उनीहरूले चाहिँ 1910 मा आएपछि केही सुधार गरेका छन्। फेरि त्यहाँ फिडेल कास्ट्रोकै सहमतिमा चाहिँ त्योभन्दा अगाडि चाहिँ क्युबामा निजी सम्पत्ति भन्ने केही पनि हुँदैन थियो। जमिन सबै सरकारीकरण नै गरिएको थियो। त्यस पछाडि आवास राज्यकै हुन्थ्यो, राज्यले नै नागरिकहरूलाई आवास उपलब्ध गराउँथ्यो। टेलिफोन पूर्ण निःशुल्क थियो। यातायात राज्यद्वारै सञ्चालित थियो। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको विषयलाई प्रमुख उसमा चाहिँ गरिएको थियो। र अब चिनी
नै निर्यात गर्ने उनीहरूको मुख्य पेसा थियो। कृषि नै तिनीहरूको अर्थतन्त्रको मुख्य पेसा हो र मुख्य उत्पादन उखु हो। उखुबाट चिनी बनाउने, त्यसपछि सुर्ती निर्यात गर्ने, जङ्गली त्यो कन्दमूल भनौँ एक प्रकारको याम, त्यसको निर्यात गर्ने नै उनीहरूको चाहिँ अर्थतन्त्रको मेन पाटो थियो। तर पनि क्युबाले मूल रूपमा सोभियत बेसकै अर्थनीति अप्नाइराखेको छ अहिले पनि। तर 2010 पछाडि चाहिँ साना रेस्टुरेन्ट एकैचोटिमा 12 जनासम्म बसेर खान मिल्ने, कसैले निजी तवरबाट गर्छु भन्यो भने त्यसलाई अनुमति दिने। 90 पछाडि चाहिँ उनीहरूले पर्यटनहरूलाई आगमन खुल्ला गरे र समुद्री तटसँग जोडिएका चाहिँ ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ वैदेशिक लगानी लिने कुरालाई अगाडि सारेर अहिले चाहिँ क्युबामा 10-15% जति निजी क्षेत्रबाट रोजगारी सिर्जना भएको होला, नत्र 1910 सम्म चाहिँ 100% रोजगारी राज्यबाटै सिर्जना हुने स्थिति चाहिँ बनिराखेको थियो। अब अर्को मोडल भनेको चाहिँ अब यो भेनेजुएला, बोलिभिया, ब्राजिल यी देशहरूको, निकारागुआ यी देशहरूको मोडल हो। अब निकारागुवाको अलि फरक प्रसङ्ग हो। त्यहाँ क्रान्तिबाट आएको पार्टी अमेरिकाले सान्डानिस्टा हरूको विरुद्ध चाहिँ कन्ट्रा विद्रोहीहरू खडा गरेर क्रान्तिबाट आएको सरकारलाई अपदस्थ गरेपछि क्रान्तिकारी शक्तिले नै फेरि चुनावबाट चाहिँ जितेर आएर सत्ता चलायो। निकारागुवाको स्थिति चाहिँ त्यो हो भनेदेखि चाहिँ बोलिभिया चाहिँ इभा मोरालेसले शासन गरिराखेका छन् 2006 देखि यता चुनावबाटै। भनेदेखि 1998 देखि ह्युगो चावेज, त्यसपछि अहिले मुदुरोले भेनेजुएलामा शासन गरिरहेका छन्। ब्राजिलमा लुलाले चाहिँ केही समय शासन गरे र तेस्रो कार्यकाल दोहोरिन नपाउने हुनाले डोल्मालाई उनले चाहिँ अगाडि सारेका थिए। उनको कार्यकाल पनि त्यति सुखद रहन सकेन। तर यी देशहरूको मोडल चाहिँ चुनावबाट सरकारमा आइसके पछाडि, सत्तामा आइसके पछाडि यिनीहरूले पनि के गरे भने बहुराष्ट्रिय निगमहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरे। अनि अन्तर्राष्ट्रिय समुदायको अन्तर्राष्ट्रिय लगानीका बहुराष्ट्रिय निगमहरूको चाहिँ सम्पत्तिलाई राष्ट्रियकरण गरे। ठुल्ठुला जमिनमाथिको चाहिँ व्यक्तिको चाहिँ जुन जमिनदारहरूको स्वामित्व थियो तिनलाई चाहिँ कब्जा गरे। प्राकृतिक स्रोत साधनलाई चाहिँ राष्ट्रियकरण गरे। जस्तै इभा मोरालेसकै हेर्नुहुन्छ भने इभा मोरालेस आउने बित्तिकै पेट्रोलियम पदार्थ लगायतका सबै खानीहरू चाहिँ राष्ट्रियकरण गरे, जमिनको राष्ट्रियकरण गरे। चावेजले गरेको पनि त्यही थियो। तेल खानीहरूलाई चाहिँ अमेरिकनहरूको लगानीमा रहेका सबै तेल खानीहरूलाई राष्ट्रियकरण गरेर त्यो राष्ट्रिय प्राकृतिक स्रोत साधनबाट आएको पैसा, राष्ट्रिय ढुकुटीमा जम्मा भएको पैसा चाहिँ गरिबहरूको हितको निम्ति, निशुल्क शिक्षाको निम्ति, स्वास्थ्य उपचारको निम्ति खर्च गर्ने र सोसियल वेलफेयर लागू गर्ने र चाहिँ मिश्रित खालको भनेको बजारमा चाहिँ राज्यको सशक्त उपस्थिति हुने तर निजी स्वामित्व पनि हुने र मूल रूपमा चाहिँ अर्थतन्त्रको मूल हिस्सा अथवा मूल उत्पादनको क्षेत्र चाहिँ राज्यमा हुने खालको एउटा खालको मोडलको चाहिँ अभ्यास यिनीहरूले गरे। अब अहिले लाओस, भियतनाम मा पनि चाहिँ यही चाइनिज मोडलकै अहिलेको चलन, आजभोलिको चलिरहेको चाइनिज मोडल वरिपरिकै शासन छ भने उत्तर कोरियामा चाहिँ त्यति धेरै डेटा त छैन। तर पनि अहिलेसम्म पाएका तथ्याङ्कहरूलाई हेर्दाखेरि उनीहरू पूर्ण समाजवादी मोडलकै अर्थतन्त्रको वरिपरि छन्। यो कम्युनिस्टहरूको पहलमा भएका समाजवादी मोडलहरूको अभ्यास यो हो। अब पुँजीवादीहरूले पनि आफूलाई समाजवादी दाबी गर्ने गर्छन् र कतिपय चाहिँ समाजवाद र पुँजीवाद एकैचोटि यहाँ अलिकति अगाडि म फेरि फर्किन चाहन्छु। संसारका कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय सङ्गठनको रूपमा पहिलो इन्टरनेसनल चाहिँ मार्क्सकै पालामा गठन भयो, पछि विघटन भयो। त्यसपछि दोस्रो इन्टरनेसनलमा चाहिँ एङ्गल्सले अगुवाई गर्नुभएको थियो। एङ्गल्स मृत्यु भएपछि कार्ल काउस्की त्यसका नेता थिए। दोस्रो इन्टरनेसनलमा चाहिँ लेनिनहरूले क्रान्ति सम्पन्न गरिसकेपछि समाजवादीहरू भन्नेहरू पनि आफूलाई कम्युनिस्ट नभने पनि समाजवादीहरू भन्ने पनि थियो कम्युनिस्टहरूकै अन्तर्राष्ट्रियमा आबद्ध थिए। तर पछि चाहिँ दोस्रो इन्टरनेसनलमा विभाजन भइसके पछाडि चाहिँ सोसलिस्ट भन्नेहरू छुट्टै हुन थाले, कम्युनिस्ट भन्नेहरू चाहिँ अलिकति छुट्टै हुन थाले। त्यो अर्थले हेर्दाखेरि चाहिँ दोस्रो विश्वयुद्धको वरिपरि गइसके पछाडि चाहिँ के भयो भन्दा 1929 देखि 39 सम्म विश्वको महाआर्थिक मन्दी जुन आयो, त्यो महामन्दी आर्थिक मन्दीले गर्दाखेरि चाहिँ विश्वमा चाहिँ उपभोक्ताहरूको क्रय शक्ति, बजारमा उपभोक्ताहरूको क्रय शक्ति नबढ्ने हो भने पुँजीवाद टिक्दो रहन्छ भन्ने कुरामा नि पुँजीवादीहरू पुगे। त्यही बेला चाहिँ किन्सले चाहिँ लोक कल्याणकारी राज्यको अवधारणालाई अगाडि सारे र समाजवाद र पुँजीवादलाई एकैचोटि लान सकिन्छ, प्रजातन्त्रको अधिकतम उपयोग पनि गर्न सकिन्छ, त्यस प्रजातान्त्रिक भएर चुनावबाटै निर्वाचित भएर पनि समाजवाद लागू गर्न सकिन्छ, निजी स्वामित्व राखेर पनि चाहिँ हामी समाजवादमा जान सक्छौँ भन्ने एउटा खालका प्रयत्नहरू अगाडि बढे। त्यो चाहिँ गैर कम्युनिस्ट खेमाबाट बढेको त्यो प्रयत्न चाहिँ अहिले पनि विश्वमा 5 वटा देशहरूले अभ्यास गरिरहेका छन्। यद्यपि उनीहरू मूल चरित्र पुँजीवादी नै हो उनीहरूको। यसलाई नर्डिक मोडल भनिन्छ। यो नर्डिक मोडल चाहिँ एउटा अर्को समाजवादी अभ्यासको एउटा उदाहरण छ। जस्तो नर्डिक मोडल भन्नाले के हो भन्दाखेरि चाहिँ नर्वे, डेनमार्क, आइसल्यान्ड, स्विडेन र फिनल्यान्ड यी देशहरू चाहिँ ले चाहिँ एउटा खालको चाहिँ अभ्यास गरेका छन् र त्यो अभ्यास चाहिँ
यसलाई चाहिँ नोर्डिक मोडल पनि भनिन्छ। यिनीहरूको मोडलको विशेषता चाहिँ के हो भने यिनीहरूले प्रजातन्त्रको अभ्यास पनि अन्य पुँजीवादी देशहरूको भन्दा फरक छ। यिनीहरू सानो सानो कुरामा पनि, सानो नीतिगत परिवर्तनमा पनि तुरुन्तै जनमत संग्रह गर्ने, जस्तो नर्वे लगायतका देशहरूमा त 1-1 वर्षमा राष्ट्रपतिको चुनाव हुन्छ, तर पनि खासै मान्छेलाई चासो हुँदैन। अनि कतिपय देशहरूमा चाहिँ उच्च प्रजातन्त्रको अभ्यास पनि गरिरहेका छन्। अर्को कुरा चाहिँ के पनि गरिरहेछन् भने यिनीहरूले गरिबी निवारण गर्ने कुरा, लैङ्गिक समानता, लैङ्गिक विभेदलाई अन्त्य गर्ने कुरा, इथनिक ग्रुपहरूलाई बराबर अधिकार दिने कुरा र धनी र गरिब बीचको असमानता हटाउनको निम्ति चाहिँ पर्याप्त बजेटको विनियोजन गर्ने कुरा, यी कुराहरूलाई पनि चाहिँ यिनीहरूले चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाइराखेका छन्। र सोसियल वेलफेयरको क्षेत्रमा, यो सामाजिक सुरक्षाको क्षेत्रमा पनि यिनीहरूले पर्याप्त लगानी गरेका छन्, पर्याप्त योगदान गरेका छन्, पेन्सनको पर्याप्त व्यवस्था गरेका छन्, बिमाको, शिक्षाको, स्वास्थ्यलाई चाहिँ आधारभूत शिक्षा, आधारभूत स्वास्थ्यलाई चाहिँ पूर्णतया निशुल्क गरेका छन्, शिक्षा स्वास्थ्यमा चाहिँ समान अवसरको सिर्जना गरेका छन् र गरिबी निवारणको सन्दर्भमा पनि यिनीहरूले महत्त्वपूर्ण ढङ्गले योगदान गरेका छन्। र यिनीहरूको चाहिँ भनाइ के छ भने कम्युनिजम पनि ठिक छैन, यसले चाहिँ प्रजातन्त्र दिँदैन, तर चाहिँ समाजवादले पनि के अरे पुँजीवादले पनि मानव जातिको हित गर्दैन। आर्थिक नीतिमा चाहिँ कम्युनिस्टहरू ठिक छन्, तर राजनैतिक नीतिमा चाहिँ पुँजीवादीहरू ठिक छन् भन्ने टाइपको लाइन बिचबाट चाहिँ प्रजातन्त्र र समाजवादलाई एकैसाथ लिएर जानुपर्छ भन्ने कुरालाई चाहिँ अगाडि बढाएका यी मोडलहरू छन्। मैले अहिले सरस्वती राखेको रुसी मोडल, त्यस पछाडि चाहिँ चीनको मोडल, क्युबाको मोडल, ल्याटिन अमेरिकी देशहरूमा चाहिँ यो भेनेजुएला, निकारागुआ, ब्राजिल यिनीहरूको मोडल, त्यस पछाडि चाहिँ यो नोर्डिक मोडलको बारेमा मैले कुराकानी राखेँ। र यी मोडलहरूलाई हेर्दाखेरि चाहिँ के छ भने सर्वहारा वर्गले र समाजवादको आधारभूत सिद्धान्तका हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भने वर्ग सङ्घर्षको इतिहास नै मानव जातिको इतिहास हो। त्यो भएर सर्वहारा वर्गले अधिनायकत्व स्थापित नगरिकन समाजवादमा जान सकिँदो रहन्छ भन्ने कुरा चाहिँ फेरि यो निकारागुआको पछिल्लो चरणको प्रकरण हेर्नुहोस्, चाहे त्यो भेनेजुएलाको हेर्नुहोस्, अहिले मुदुरोलाई आछु आछु पारेको थियो, बल्ल बल्ल टिके। मुदुरो किन टिके भन्दाखेरि चाहिँ अमेरिका सिङ्गो लाग्दा नि मुदुरो किन टिके भने त्यहाँका सेनाका प्रमुख जर्नललाई चाहिँ उनले चाहिँ रक्षा मन्त्री बनाइदिए, 6 जना सेनाका जर्नलहरूलाई चाहिँ मन्त्री बनाइदिए भएर सेना उनको पक्षमा भएको हुनाले टिक्यो। अर्थात् चाहिँ सर्वहारा वर्गले सर्वहारा वर्गको अधिनायकत्व बिना समाजवाद चाहिँ बनाइराख्न सक्दो रहन्छ। लुला किन गए अथवा लुला अहिले जेलमा छन् भ्रष्टाचारको अभियोग लागेर, त्यत्रो चाहिँ ल्याटिन अमेरिकी मुलुकहरूमा चाहिँ लुला आउने बेलासम्म ब्राजिलमा चाहिँ अमेरिकाको, आइएमएफको, वर्ल्ड ब्याङ्कको यिनीहरूको ऋण तिर्न नसकेर चाहिँ ऋणको ट्र्यापमा परेर हैरान थियो ब्राजिल। त्यो ऋण पनि सबै तिर्दिए। र अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीले हिजो राष्ट्रपतिले नीति तथा कार्यक्रममा भने जस्तो कोही भोकै रहँदैन, कोही भोकले मर्दैन भन्ने नारा चाहिँ उहिले लगाएको थियो उनले। जिरो हङ्गर भन्ने उनको नारा थियो। भनेको भोकै कसैलाई बस्न नदिने खालका नीतिहरू लिएर आए र चाहिँ तल्लो वर्गसम्म चाहिँ राष्ट्रिय आयको वितरण गर्ने नीतिलाई ल्याए। तर चाहिँ अन्तिममा आएर चाहिँ ब्राजिलको श्रमिक पार्टी नै आफै चाहिँ तहस नहस भयो, त्यसको पार्टीको प्रमुख नै अहिले जेलमा हुनुहुन्छ। भने सर्वहारा वर्गले वर्ग सङ्घर्षको मूल चरित्र, राज्यको चरित्र के हो भने वर्गीय हुन्छ। मार्क्सवादले आधारभूत रूपमा सिकाएको कुरा त्यो वर्गीय समाजमा वर्गीय अन्तरसङ्घर्षलाई सही ढङ्गले व्यवस्थापन गर्ने र सर्वहारा वर्गले राज्य सत्ता हातमा लिइसकेपछि त्यो राज्य सत्तालाई चाहिँ समाजवादी अर्थनीति अपनाउने दिशातिर लिएर जाने कुरा नै आजको सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। उत्पादन सम्बन्ध बदल्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरो रहेछ भन्ने कुरा रहन्छ। यो मैले चाहिँ अहिलेसम्मको अन्तर्राष्ट्रिय समाजवादको अभ्यासको कुरा गरेँ। अब म संक्षिप्तमा करिब कति बज्यो, 4:35 भइसकेछ, मैले 30 मिनट जति यो विषयमा राखेँ। अब हाम्रो नेपालको सन्दर्भमा आउँ। नेपालको सन्दर्भमा आइपुग्दाखेरि चाहिँ समाजवाद भन्ने कुरा चाहिँ अब बिपी कोइराला के अरे पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्दा नयाँ जनवादी क्रान्ति स्थापना गर्ने, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवादमा जाने भन्ने कुरालाई अगाडि सारे। त्यति बेलासम्म नेपाली कङ्ग्रेस चाहिँ के गर्ने भन्ने कुरामा कन्फ्युजन थियो। तर नेपाली कङ्ग्रेसको चाहिँ मूल दीक्षित हुने, ट्रेन हुने, संरक्षित हुने ठाउँ चाहिँ भारतीय कङ्ग्रेस भएको हुनाले, नेहरूहरू हुने भएको हुनाले चाहिँ त्यतिखेर नेहरूहरू के थिए भन्दाखेरि नेहरूहरू चाहिँ आर्थिक नीतिमा लेनिन ठिक छन्, राजनीतिक नीतिमा चाहिँ अमेरिका ठिक छ, बेलायत ठिक छ भन्ने ठाउँमा थिए। बेलायतहरूको उपनिवेश पछाडि उनीहरू बेलायती मोडलको राजनैतिक प्रणाली र सोभियत मोडलको आर्थिक प्रणालीमा जानुपर्छ, हामी पनि समाजवादी हौँ भन्ने ठाउँमा त थिए। त्यसकै प्रभावले हुनसक्छ जनकपुर, सायद जनकपुर या विराटनगर, मलाई ठ्याक्कै ठाउँ कन्फ्युज भयो। त्यो अधिवेशनबाट चाहिँ बिपी कोइरालाको नेतृत्वमा प्रजातान्त्रिक समाजवाद भन्ने एउटा कार्यक्रम पास भयो। अब यता 2006 मै कम्युनिस्ट पार्टीको स्थापना हुँदा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने चिनको जसरी र समाजवादमा जाने भन्ने मुद्दा थियो। त्यो मुद्दा समाजवादमा नेपालमा त्यहाँ उठ्यो
झन्डै 70 वर्षको सङ्घर्ष चाहिँ विभिन्न खालका सशस्त्र आन्दोलनहरू, हर्रे पर्रे, जुगेडी, किसान सङ्घर्ष, त्यस पछाडि झापा आन्दोलन, त्यसपछि चाहिँ माओवादीको नेतृत्वमा भएको 10 वर्ष चाहिँ जनयुद्ध, यी सबै आन्दोलनहरूले चाहिँ का यो फल र स्वयं नेपाली काङ्ग्रेसको पनि यो आन्दोलनमा चाहिँ कहीँ न कहीँ भूमिका छ र यी सबै आन्दोलनहरूको जोडफल स्वरूप चाहिँ हामी 2072 सालमा संविधान निर्माण हुँदाखेरि नेपालको संविधानमा नेपाललाई समाजवाद उन्मुख राज्य भनेर भनियो। यो समाजवाद उन्मुख राज्य भने समाजवाद भने चाहिँ रबरको टोपी जस्तो भएको छ हामी कहाँ। कम्युनिस्टहरूले जे गरे अथवा सत्तामा हुनेहरूले जे गरे त्यो सबै समाजवाद हो भन्ने खालको चाहिँ पोलिसी अथवा एउटा खालको विभ्रम हाम्रो बिचमा छ। समाजवाद भनेको हामीले जे गर्दैछौँ त्यो मात्र समाजवाद होइन, समाजवादका केही आधारभूत शर्तहरू छन्। आधारभूत शर्त भनेको के हो भने पहिलो कुरा चाहिँ उत्पादन समाजवाद एउटा चाहिँ राजनीतिक प्रणाली पनि हो, आर्थिक प्रणाली पनि हो र एउटा छुट्टै दर्शन पनि हो। दर्शनका हिसाबले द्वन्द्वात्मक भौतिकवादी, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी दर्शन मान्नेहरूको व्यवस्था हो दार्शनिक हिसाबले। राजनीतिक प्रणालीका हिसाबले यो कम्युनिस्ट पार्टीको सर्वहारा वर्गको राज्य सत्ता हातमा लिएर राज्य सत्तालाई रूपान्तरण गर्ने राजनीतिक प्रणाली हो। राजनीतिक व्यवस्था त्यतातिर उन्मुख हुनुपर्छ र मूल रूपमा चाहिँ आर्थिक रूपमा चाहिँ समाजवाद के हो भन्दा आर्थिक रूपमा समाजवाद भनेको चाहिँ हामीले कम्तीमा पनि उत्पादनका साधनहरूमाथिको राज्यको स्वामित्व हुने कुरा, आम नागरिकको उत्पादनका साधनमाथिको स्वामित्व हुने कुरा, देशका प्राकृतिक स्रोत साधनमाथि चाहिँ राज्यका नागरिकको आम सामूहिक चाहिँ स्वामित्व हुने कुरा र चाहिँ राज्यद्वारा राष्ट्रिय आयको वितरण जुन हामी बजेट मार्फत गर्छौँ, वर्षभरिको हाम्रो बजेट सिस्टमबाट हामीले जुन हाम्रो वितरण प्रणालीलाई व्यवस्थित गर्ने कोसिस गरेका छौँ, हाम्रो राष्ट्रिय आयको चाहिँ वर्गीय हिसाबले पछाडि परेको समुदाय, जातीय हिसाबले उत्पीडनमा परेको समुदाय, भाषिक हिसाबले समस्यामा परेको समुदाय, लैङ्गिक हिसाबले विभेदमा परेको समुदाय र क्षेत्रीय विकासका दृष्टिकोणले क्षेत्रीय रूपमा चाहिँ उत्पीडनमा परेको क्षेत्रलाई प्राथमिकता दिएर चाहिँ राष्ट्रिय आयको वितरण गर्छौँ कि गर्दैनौँ भन्ने कुराले र समाजमा रहेका यी आधारभूत रूपमा उत्पीडनमा परेका जनसमुदायहरूलाई चाहिँ राष्ट्रिय आयको मूलधारमा हामीले त्यसलाई सम्बोधन गर्छौँ कि गर्दैनौँ भन्ने कुराले उत्पादनका साधनहरूमाथि चाहिँ अहिले जुन दलाल नोकरशाही पुँजीपति वर्गको एकाधिकार छ त्यसलाई अन्त्य गर्ने दिशातिर हामी लाग्छौँ कि लाग्दैनौँ भन्ने कुरा, शिक्षा स्वास्थ्य जस्तो कुरा चाहिँ राज्यको जिम्मेवारीभित्र पर्छ कि पर्दैन, पार्छौँ कि पार्दैन, राज्यले त्यसको जिम्मा लिन्छ कि लिँदैन भन्ने कुरा र कम्तीमा समान अवसर सृजना गर्दै त्यसको औद्योगिकरण। हाम्रो अर्थतन्त्रको अहिले हाम्रो समाजवाद निर्माणको एउटा चुनौती के छ भने जसरी चिनियाहरूलाई चाहिँ कम उत्पादनको समस्या थियो, औद्योगिकरणको समस्या थियो, हामी पनि त्यही ठाउँमा छौँ। हामीले नयाँ जनवादी क्रान्ति भिन्न ढङ्गले भयो भन्न त भन्यौँ, नयाँ जनवादी क्रान्तिको राजनीतिक कार्यभार त पुरा भयो, आर्थिक कार्यभार त बाँकी नै छ त, त्यसमा औद्योगिकरण भएको छैन। नेपालमा औद्योगिक क्षेत्रका नेता हुन् भन्नेहरू कस्ता छन् भन्दाखेरि चाहिँ कोही टोयोटा कम्पनीका, कोही मारुति कम्पनीका, कोही चाहिँ विदेशमा बनेका गाडी महँगा सामानहरू ल्याएर बेचेर त्यसबाट नाफा कमाएर आफूलाई देशको उद्योगीहरूको नेता भन्ने चलनमा नेपालका सम्पूर्ण उद्योगपति छन्। उदाहरणको निम्ति हेर्नुहोस्, योभन्दा अगाडि अहिले अध्यक्षको लाइनमा भएका शेखर गोल्छा बजाज कम्पनीका दलाल, त्यस पछाडि चाहिँ त्योभन्दा अगाडिका हाम्रा सुरज वैद्यजी टोयोटा कम्पनीका दलाल, विनोद चौधरी मारुतिको दलाल, भने यो खालको चाहिँ यो वैदेशिक सामग्रीहरूको आयात गरेर त्यसबाट नाफा निकालेर राष्ट्रिय औद्योगिक पुँजीको निर्माण हुँदैन। राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्नको निम्ति औद्योगिकरणको नेतृत्व पनि स्वयं राज्य आफैले गर्नु पर्दो रहेछ, निजी क्षेत्रले औद्योगिकरण गर्न सक्दो रहन्छ। यो हामी जुन 46 साल पछाडि उदारीकरण र निजीकरणको राजमार्गमा बेलगाम हिँडिरहेछौँ। राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्दै, राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्दै देशमा तीव्र औद्योगिकरण गर्ने र तीव्र औद्योगिकरणको नेतृत्व राज्य स्वयंले गर्ने, उत्पादनमा लगानी गर्नको निम्ति राज्य, निजी क्षेत्र, आम जनसमुदाय र सहकारीहरूलाई अपिल गरेर संयुक्त लगानीमा चाहिँ मेगा उत्पादनका प्रोजेक्टहरू स्थापना गर्ने, प्रगतिशील करको माध्यमबाट अथवा जसले धेरै कमाउँछ त्यसले धेरै कर तिर्नुपर्छ भन्ने सिद्धान्त नै प्रगतिशील कर हो। प्रगतिशील करको माध्यमबाट चाहिँ राज्य ढुकुटीमा अधिकतम पुँजीको जम्मा गर्ने र त्यो आयलाई चाहिँ बजेट मार्फत चाहिँ विनियोजन गर्ने, कम्तीमा शिक्षा र स्वास्थ्य चाहिँ हाम्रो चाहिँ राज्यको जिम्मेवारीभित्र पर्ने र राज्यले त्यसमा लगानी गर्ने हो भने हामी समाजवाद उन्मुख हुन सक्छौँ। तर यो नै समाजवाद चाहिँ हुँदैन। समाजवाद उन्मुख हामी कहाँ एउटा चुनौती के आइपुगेको छ भने हामी समाजवाद उन्मुख त भनिरहेछौँ, समाजवाद उन्मुख चरण पनि हामी कहाँ 10-15 वर्ष 15-20 वर्ष जान पर्ने जस्तो स्थिति देखिँदैछ आर्थिक विकासका चरणका हिसाबले। त्यो हिसाबले गर्दाखेरि चाहिँ आर्थिक विकासको निम्ति अहिले चाहिँ संसारभरि के छ भन्दाखेरि पहिलो चरणको औद्योगिकरणको नेतृत्व चाहिँ राज्य स्वयंले गरेको छ पुँजीवादी देशमा पनि। तर हामी कहाँ एउटा अनौठो सिद्धान्त के आएको छ भने हिजो सरकारको नीति तथा कार्यक्रम पनि हेरेँ, म आफै पनि त्यही पार्टीको एउटा कार्यकर्ता हुँ, 3 नम्बर प्रदेशको सचिवालय सदस्य पनि छु। तर यो चाहिँ पार्टी अलिक बढी चाहिँ सिस्टमेटिक ढङ्गले यस्ता विषयवस्तु मैले त अलिक पहिला पनि लेखेको थिएँ, एउटा नीति सम्मेलन गरौँ कम्तीमा कसरी जाने भन्ने बारेमा आर्थिक विषयमा लिएर भनेर मैले लेख पनि लेखेको थिएँ र
सार्वजनिक अपिल पनि गरेका थिएँ, कमिटीहरूमा पनि अपिल गरिराखेकै छु कि हामीले अहिले औद्योगिकरणको नेतृत्व अहिले हिजोको नीति तथा कार्यक्रममा हेर्नु सबै प्रोत्साहन गरिनेछ, निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ भने सरकारले औद्योगिकरण गरी अहिले नेपालमा यो मान्छेहरूको वैदेशिक रोजगारीको सम्भावना कम हुँदाखेरि त कम्तीमा औद्योगिकरण तीव्र गरिनेछ। केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ एग्रो प्रोसेसिङ बेसका साना ठुला मझौला 3 प्रकारका उद्योगहरूको चाहिँ नेतृत्व राज्यले सञ्चालन गर्नेछ। त्यो औद्योगिकरणतिर हामी अब गयौँ, अब हामी यहाँ रोजगारी सिर्जना गर्छौँ भन्ने टाइपको आउला भन्ने ठानेको थियो। यति धेरै आश्वासनहरू आएछन् कि अब हाम्रो प्राथमिकता के हो भन्ने कुरा त्यो जुन चाहिँ नीति तथा कार्यक्रम हेर्दाखेरि पनि नदेखिने खालको चाहिँ देखिरहेको छ। हामीले समाजवाद उन्मुख अर्थ राजनीतिमा जानको निम्ति चाहिँ अहिले हामीलाई उपयुक्त समय किन थियो भने कम्तीमा नेकपासँग झन्डै 2/3 वरिपरिको मत थियो र आफूलाई चाहिँ समाजवादी आर्थिक राजनीतिक कार्यक्रमसँग नजिक छु भन्ने फोर्सेसहरू पनि संसदमा केही हदसम्म उपस्थित भएको अवस्थामा चाहिँ इभन नेपाली कङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्ने सोसियल वेलफेयरको विरोध गर्न नसक्ने चरणमा चाहिँ रहेको कारणले गर्दाखेरि चाहिँ सामाजिक सुरक्षा, उत्पादनको वृद्धि, सामाजिक सुरक्षाको दायरा जम्मा अस्ति मैले हिसाब गरेको गत वर्षको बजेटमा हाम्रो 3% चाहिँ टोटल बजेटको 3% पनि बजेट चाहिँ सामाजिक सुरक्षामा खर्च भएको छैन। औद्योगिकरणमा त राज्यको लगानी नै छैन। औद्योगिक क्षेत्रको विकास गर्ने, रोजगारी सिर्जना गर्ने कुरामा, राष्ट्रिय उत्पादन वृद्धि गर्ने, राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरामा हाम्रो लगानी नै छैन। यो खालको तरिकाबाट चाहिँ हामी समाजवादमा पुग्दैनौँ। यो चाहिँ दलाल नोकरशाही पुँजीवादी राजमार्गलाई नै हामीले बढावा दिने खालको यो पोलिसी जुन छ यही पोलिसीमा स्थिर रहेर यसमा सामान्य सुधार र सामान्य परिवर्तनले चाहिँ हामीलाई समाजवादतिर पुर्याउँदैन। समाजवादको निम्ति समाजवाद उन्मुखै अर्थनीति अपनाउनुपर्छ। यो खालको चाहिँ ठाउँमा हामीले अलिकति चाहिँ नयाँ ढङ्गले जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ र मैले संक्षिप्तमा मेरो प्रस्तुति यहीँ सकेँ। झन्डै 40 मिनट जति लागेछ। 15-20 मिनट साथीहरूको प्रश्न लिन चाहन्छु म। एउटा च्याटमा आएको प्रश्न के छ भने समाजवादको निम्ति चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व पर्छ तर अब हाम्रो नेतृत्व त्यतातिर जाँदैछ कि छैन भन्ने प्रश्न छ। अब निस्सन्देह आजभोलिको हाम्रो पार्टीमा आफै संलग्न भएको नेपाल कम्युनिस्ट पार्टीको चाला ढाला गति मती सबै हेर्दाखेरि चाहिँ हामी समाजवादतिर होइन क्रोनी क्यापिटलिजमतिरै गइरहेका छौँ। आसेपासे पुँजीवाद, आसेपासेहरूलाई पोस्ने, तिनीहरूलाई चाहिँ एउटा नयाँ पुँजीपति वर्गको रूपमा विकास गर्ने। जसरी हिजो राजा वीरेन्द्र मरिसके पछाडि चाहिँ विनोद चौधरीहरू नयाँ उद्योगपति पुँजीपतिका रूपमा विकास भए, नयाँ अर्बपतिको रूपमा आए, त्यस्तै गरी हाम्रा कुनै अमुक नेताहरूको मृत्यु हुँदाखेरि चाहिँ एउटा नयाँ उद्योगपति थपिने, देशमा 1-2 नयाँ उद्योगपति बढ्ने खालको चाहिँ क्रोनी क्यापिटलिजम वरिपरितिर चाहिँ हामी लागिरहेका छौँ। र यस समाजवादको निम्ति चाहिँ एउटा सशक्त कम्युनिस्ट पार्टी चाहिन्छ जसले आधारभूत रूपमा समाजवादप्रति प्रतिबद्ध रहेको, उत्पादन वृद्धि गर्ने, उत्पादनको राष्ट्रिय आयको वितरण गर्ने र सर्वहारा वर्गको हितमा काम गर्ने, सर्वहारा वर्गको अग्रदस्ता भनेको कम्युनिस्ट पार्टी नै हो र त्यो खालको कम्युनिस्ट पार्टीले नै समाजवादतिर चाहिँ लिएर जान सक्छ भन्ने कुरा नै सत्य हुन्छ आजको सन्दर्भमा। हजुर, प्रस्तुतिको लागि धन्यवाद दाइ। मैले यहाँ आज धेरै प्रश्नहरू आएन, अरू 2टा जति प्रश्नहरू छ। म तपाईँलाई त्यो 2टा प्रश्नहरू सुनाउँछु। एउटा समीरजीले प्रश्न गर्नुभएको छ कि त्यो साझा लगानीको मोडल भनेको कस्तो मोडल हुन्छ र अहिलेको स्टक एक्सचेन्जको पनि त साझा लगानीको अवधारणा हो भन्ने खालको प्रश्न गर्नुभएको छ। यसमा तपाईँले उत्तर दिनु होला। अनि उहाँको अर्को प्रश्न चाहिँ मलाई यो अहिलेको छलफलसँग खासै प्रसङ्ग मिले जस्तो लागेन। उहाँले त्यो राष्ट्रियताको विषयमा कम्युनिस्टहरू उभिरहेछन्, त्यो त खास राष्ट्रियता मान्दैनन् कम्युनिस्टहरूले भन्ने सेन्सको प्रश्न सोध्नु भएको छ। यो प्रश्न भयो र अर्को ओशोको समाजवादको विषयमा पनि एउटा प्रश्न सोध्नु भएको छ। त्यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यो ओशोको समाजवादी मोडल चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्ने हिसाबले उहाँले प्रश्न गर्नुभएको छ। यो प्रश्नहरूको उत्तर दिनु होला दाइ। पहिलो कुरा त साझा मोडल, लगानीको साझा मोडल भनेको के हो भन्दाखेरि चाहिँ लगानीको साझा मोडल भनेको चाहिँ राज्यले नेतृत्वदायी लगानी गर्ने, निजी क्षेत्रले पनि त्यसमा चाहिँ लगानी गर्ने र व्यक्तिहरूले पनि अथवा चाहिँ सहकारी र स्वयं व्यक्तिहरूले पनि त्यसलाई लगानी गर्ने मोडल चाहिँ समाजवादी के अरे साझा लगानीको मोडल हुन सक्छ। जसलाई अहिले चलन चल्तीको भाषामा PPP, पब्लिक प्राइभेट पार्टनरसिप भन्ने र PPP भनेर 3P को मोडलमा चाहिँ यो खालको चाहिँ
मोडलको रूपमा चाहिँ यसलाई चाहिँ चर्चा परिचर्चा गर्ने गरिन्छ। अब शेयर मार्केट पनि संयुक्त लगानीकै अभ्यास चाहिँ हो। शेयर मार्केटमा आउने कम्पनीहरू पनि चाहिँ संयुक्त लगानीकै अभ्यास हो। तर अब हामी कहाँ चाहिँ शेयर मार्केटको लगानीको चाहिँ कस्तो चरित्र भयो भन्दाखेरि चाहिँ उत्पादनमुखी क्षेत्रमा स्वयं राज्य पनि नजाने, निजी क्षेत्र पनि नजाने हुनाले चाहिँ संयुक्त लगानीले उत्पादन र चाहिँ पुनरुत्पादन हुनु पर्यो। पुँजी लगानी गरेपछि उत्पादन हुनु पर्यो। उत्पादित चाहिँ पुँजी अथवा त्यो सञ्चित पुँजी चाहिँ लगानीबाट प्राप्त मुनाफा चाहिँ पुनर्लगानीको पुँजीको रूपमा जाने खालको सम्भावना चाहिँ कमजोर रहने। उत्पादन क्षेत्रमा चाहिँ त्यो नगएको हुनाले हाम्रो चाहिँ यो मूल रूपमा चाहिँ शेयर मार्केट चाहिँ ले नेपालको अर्थतन्त्रको सही सूचक दिँदैन भन्ने किन ठाउँमा छौँ भन्दाखेरि चाहिँ यो नेपालको शेयर मार्केट चाहिँ एउटा निश्चित 8-10जना खास शेयर मार्केटका खेलाडीहरूले तल झार्दिँदा तल जाने, माथि झार्दिँदा माथि जाने खालको परिस्थिति पनि छ। यसको दायरा पनि एकदम सानो छ। यो चाहिँ करिब चाहिँ यसको रेडियस लिने हो भनेदेखि 5 किलोमिटर वरिपरिको रेडियसमै यसको चाहिँ कारोबारको मूल हिस्सा केन्द्रित छ। दोस्रो पाटो। अब तेस्रो पाटो चाहिँ के हो भन्दाखेरि चाहिँ उत्पादन क्षेत्रमा जाने लगानीले मात्रै त्यो खालको परिस्थिति बनाउँछ। त्यो पुँजी निर्माण त जग्गा किन्दै बेच्दै गर्दा पनि व्यक्तिलाई पुँजी त निर्माण हुन्छ, तर त्यो पुँजी चाहिँ उत्पादनमुखी पुँजी हुँदैन। त्यो चाहिँ उत्पादनमुखी चरित्र नभएको पुँजीले चाहिँ देशको विकास गर्दैन भन्ने एउटा चाहिँ आम बुझाइ रहेको हुन्छ भन्ने मलाई लाग्दछ। एउटा त्यो म राख्न चाहन्छु। अर्को यो साझा लगानीको अवधारणा चाहिँ किन आयो भन्दाखेरि चाहिँ लगानी कमजोर भएका देशहरूमा चाहिँ लगानीको पर्याप्त न व्यक्तिसँग पर्याप्त लगानी गर्न सक्ने पुँजी हुने, न चाहिँ निजी क्षेत्रसँग पर्याप्त लगानीको स्रोत हुने, न राज्यसँग राज्य एक्लैले गर्दा पनि नहुने हुँदाखेरि चाहिँ साना साना पुँजीहरूलाई एककट्ठा गरेर चाहिँ उत्पादनमुखी क्षेत्रमा मुख्यतः निर्यात जन्य क्षेत्रमा चाहिँ लगानी गर्न सकियोस् भन्ने अवधारणाले यस्तो खालको चाहिँ संयुक्त लगानीको कुराकानीहरू आउने गर्छ। अब यो संयुक्त लगानीका नि विविध रूप छन्। एउटा हामीले अहिले भनिरहेको पब्लिक प्राइभेट पार्टनरसिपको एउटा मोडल छ, अर्को बहुराष्ट्रिय निगमहरूको अर्को मोडल छ। विभिन्न चाहिँ उद्योग पुँजीपतिहरू चाहिँ बन्ने र विभिन्न देशहरूमा चाहिँ लगानी गर्न जाने खालको बहुराष्ट्रिय निगमहरूको चाहिँ फरक खालको मोडालिटी छ। त्यसकारण यो संयुक्त लगानीको पनि विभिन्न मोडालिटी छन्। हामीले भन्न खोजेको मोडालिटी चाहिँ देशभित्रकै सरकारले, पुँजीपति वर्गले, सहकारीहरूले र व्यक्तिहरूले लगानी गरेर उत्पादनमुखी क्षेत्रको विकास गरौँ भन्ने कुरामा चाहिँ हामी अलिकति चाहिँ लाग्नुपर्ने छ। यहाँ अर्को प्रश्न पनि आएको रहेछ, यो यसको अहिले म सम्बोधन गरौँला। अब ओशोको समाजवाद चाहिँ काल्पनिक समाजवाद हो। अब कल्पनाले समाजवाद आउँदैन। रबर्ट ओवेनले पनि के गरेका थिए भन्दाखेरि उनी आफै पनि एउटा पुँजीपति थिए। ल हेरौँ त भनेर एउटा चाहिँ आफ्नो सम्पत्ति सबै मजदुरहरूलाई दिएर एउटा उद्योगको व्यवस्थापन गरेर चाहिँ चलाउन खोजे, तर त्यो चाहिँ टाट पल्टेर अगाडि जान सकेन होइन। त्यो भएको हुनाले समाजवाद भने चाहिँ आफै आउने हो कि ल्याउने हो भन्ने पनि साथीहरूले प्रश्न गर्नु भएको छ। अब समाजवाद आफै आउने चरण भनेको त धेरै परको कुरा हो, तर समाजवादको निम्ति आधारभूत परिस्थिति निर्माण गर्नु चाहिँ पर्छ। पुँजीवाद पनि आफै आएको होइन। त्यो उत्पादन सम्बन्ध जब पुरानो मार्क्सले के भन्नुभएको छ भने जब पुरानो उत्पादन सम्बन्धमा बाधा सिर्जना हुन्छ त्यसले अनिवार्य चाहिँ विद्रोहको अथवा त्यसले अर्को निकास खोज्छ। त्यो निकास खोज्नको निम्ति चाहिँ पुरानो उत्पादन सम्बन्ध जब बाधक हुन्छ त्यति बेला चाहिँ सामाजिक क्रान्तिको युग सुरु हुनेछ भनेर कार्ल मार्क्सले भन्नुभएको छ। पुरानो समाजको उत्पादन सम्बन्ध बाधक कुन बेला हुन्छ भने जस्तो उदाहरणको निम्ति नेपालमै हेरौँ, सानातिना राज्यहरू थिए। एउटा देशबाट अर्को देशमा कर तिर्न पर्थ्यो। प्रत्येक देशका रजौटाहरूलाई चाहिँ जिन्सी खाद्यान्न बुझाउनु पर्थ्यो। त्यो वाक्क दिक्क भएका मान्छेहरू चाहिँ कसैले एकीकरण गर्न आइदिँदाखेरि पनि खासै साना राज्यहरूले काठमाडौँ उपत्यका बाहेक अरू राज्यहरूले ठुलो प्रतिकार गर्न किन सकेनन् भन्दा काठमाडौँ उपत्यकाको तिब्बतसँग राम्रो व्यापार थियो, राम्रो सम्बन्ध थियो, त्यो अर्थतन्त्र टिक्ने खालको थियो। कमजोर अर्थतन्त्र भएका मुलुकहरू त तुरुन्तै सरेन्डर गर्दै जाँदै गरे। त्यो पुरानो उत्पादन सम्बन्ध, टुक्रे उत्पादन सम्बन्ध बाधक भएको हुनाले एकीकरणको निम्ति चाहिँ सहज स्थिति भयो। त्यसको अर्थ के भने टुक्रे उत्पादन सम्बन्धलाई बाधक हुने बित्तिकै आफै एकीकरण भइहाल्थ्यो त? हुँदैन। त्यो त एकीकरण त कसैले गर्नै पर्थ्यो, कसैले राज्य विस्तारको नेतृत्व गर्नै पर्थ्यो। त्यो भने जस्तै सामाजिक क्रान्ति पनि के हुन्छ भने आफै स्वस्फूर्त रूपमा त्यसको भ्रूणहरू, त्यसको विशेषताहरू जस्तो क्रान्तिको आधारभूमि त्यही तयार भएको हुन्छ। औद्योगिकरण को चाहिँ सामन्तवादको अन्त्य केले गर्दै भन्दा पुँजीवादले गर्दै। सामन्तवादमा के थियो भन्दा सामन्तवादको कमजोर उत्पादन, घरेलु उत्पादनले चाहिँ मानिसहरूको आवश्यकता पूर्ति गर्न नसक्ने पुरानो उत्पादन सम्बन्ध चाहिँ कमजोर भएको थियो। त्यसको अर्थ के भने पुँजीपति वर्गले त्यसको नेतृत्व गर्यो, त्यो आन्दोलनको नेतृत्व गर्यो। युरोपमा फ्रान्सेली क्रान्ति हेर्नुहोस्, जर्मनीको क्रान्ति हेर्नुहोस्, युरोपको क्रान्ति हेर्नुहोस्, बेलायतमा भएका चाहिँ राज्य विरुद्धका ठुल्ठुला क्रान्तिकारी हेर्नुहोस्, तिनीहरूले पुँजीवाद लिएर आएको विश्वमा होइन। त्यो भएको हुनाले समाजवाद पनि आफै स्वस्फूर्त रूपमा हिँडेर आउने होइन। त्यसको निम्ति चाहिँ भौतिक परिस्थिति आजको पुँजीवादले सिर्जना गरिराखेकै छ। असमानता यति धेरै बढेको छ कि
विश्वका मुठीभर पुँजीपतिहरूको हातमा चाहिँ 80-90% चाहिँ जमिन के अरे सम्पत्तिको केन्द्रीकरण भएकै छ। धनी हुने र नहुने बिचको असमानता यो खालले बढिराखेकै छ र अधिक उत्पादन पनि समाजवादको निम्ति चाहिने अधिक उत्पादन पनि पुँजीवादले सिर्जना गरिदिएकै छ। विज्ञान तथा प्रविधिको विकास जुन चाहिन्थ्यो समाजवादको निम्ति त्यो पनि चाहिँ पर्याप्त विकास भएकै छ। अनि त्यो भएको हुनाले चाहिँ हामीले के भने समाजवादको निम्ति आधारभूत परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ समाजवादको निम्ति चाहिँ सचेत प्रयत्नको जरुरी छ। र एउटा प्रश्न दाइ विजय अधिकारीले गर्नु भएको छ, यो सर्वहारा वर्ग र सामरिक वर्गको भिन्नता चाहिँ के हो भन्ने कुरामा अलिकति इलाबोरेट गरिदिनु होला भनेर भन्नु भएको छ उहाँले। कस्तो कस्तो रे? सर्वहारा वर्ग र सामरिक वर्ग? श्रमजीवी भन्न खोज्नु भयो होला उहाँले। सामरिक भने त रणनैतिक वर्ग भयो। सर्वहारा वर्ग भन्नाले श्रमिक भन्नु भयो होला उहाँले, सायद श्रमिकै भन्नुभयो होला जस्तो लाग्छ मलाई। श्रमिक श्रम गरेर जीविकापार्जन गर्ने वर्ग भयो। सर्वहारा वर्ग पनि श्रम गरेर जीविकापार्जन गर्ने वर्ग भयो। सर्वहारा वर्ग भनेको चाहिँ उसको श्रम बेच्ने बाहेक अरू उसको कुनै पनि उत्पादनका साधनहरूमाथिको उसको स्वामित्व हुँदैन, जस्तो उसको जमिन हुँदैन, उसको अर्को कुनै निजी उत्पादन गरेर खाने अर्को केही वैकल्पिक स्रोत हुँदैन। तर श्रमजीवी वर्गसँग चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ वैकल्पिक स्रोत हुन सक्छ। जस्तो जागिरै मात्र भर्न पर्ने, जस्तो नेपालमा चाहिँ सर्वहारा भन्दा श्रमजीवी वर्ग बढी छ। किन सर्वहारा वर्गको उपस्थिति एकदम कम छ। अब हाम्रो चाहिँ घर जग्गा जमिन जेथा केही नहुने चाहिँ एकदम चाहिँ कम छन्। तर के भने हाम्रो चाहिँ श्रमको बहुरूपी चरित्र छ। बाउ जागिर गरिरहेको हुन्छ, छोरो कुनै अफिसमा काम गरिरहेको हुन्छ, आमाले अलिअलि फुर्सद हुँदा अलिअलि खेतीपाती पनि गरिन्छ भन्नुको अर्थ चाहिँ यस्तो बहुउत्पादनतिर हात हाल्न सक्ने भौतिक परिस्थिति निर्माण भएको चाहिँ श्रमजीवी वर्ग भयो। श्रम गरेर जसले बाँच्छ, शोषण नगरिकन श्रम गरेर बाँच्छ। सर्वहारा वर्ग भनेको चाहिँ श्रम गर्नु बाहेक अथवा हातखुट्टा चलाउनु बाहेक अर्को चाहिँ कुनै आफूसँग भौतिक स्रोत साधन सम्पत्ति नभएको वर्ग चाहिँ सर्वहारा वर्ग हो। र धन रावतले के सोध्नु भएको छ भने यो सबै दुनियाँभरका क्रान्तिहरू चाहिँ सशस्त्र विद्रोहबाट नै सम्भव भएका छन् अथवा समाजवादी क्रान्तिहरू चाहिँ र नेपालको सन्दर्भमा हेर्दा पनि अब अहिलेको नेतृत्वबाट चाहिँ त्यो अलि संशोधनवादी भएको जस्तो देखिएको छ। यसमा तपाईलाई के लाग्छ भने यस्तो खालको प्रश्न सोध्नु भएको छ उहाँले। निश्चय पनि अहिलेसम्म समाजवादी अभ्यास गरेका मुलुकहरू सशस्त्र क्रान्ति बढै गएका छन्। मैले अघि पनि उदाहरणको रूपमा चाहिँ केही देशहरूको कुरा गरेँ, जस्तो भेनेजुएला, चाहिँ बोलिभिया, यिनीहरूमा चाहिँ के हो भने चुनावबाटै चाहिँ सरकारमा आएको पार्टीले पनि हाम्रो भन्दा धेरै हदसम्मको समाजवादी अर्थव्यवस्था अप्नाएको छ। शिक्षा फ्री गरेको छ, चाहिँ स्वास्थ्य फ्री गरेको छ, उत्पादनमा चाहिँ दलाल नोकरशाही पुँजीपति वर्गको स्वामित्वलाई अन्त्य गराएको छ, राष्ट्रिय आयको वितरण तलसम्म चाहिँ उत्पीडित वर्गसम्म चाहिँ लगेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ समाजवाद निर्माणको दिशातिर हामी त्यो ढङ्गले पनि जान सकिने एउटा सानो सम्भावना त देखिएको छ। तर अब अहिलेसम्म चुनावबाटै आएको पार्टीले पूर्ण समाजवादी अर्थनीति अप्नाएको चाहिँ छैन। अब हाम्रो नेपालको अहिलेको कम्युनिस्ट पार्टीको निम्ति चाहिँ हाम्रो मानव जातिको निम्ति अथवा हाम्रो विश्व व्यवस्थाको अहिलेको जुन साङ्गोपाङ्गो व्यवस्थाको बिचमा हामी जुन उदयमान अर्थतन्त्रको बिचमा छौँ, यो स्थितिमा चाहिँ हेर्दा चुनावैबाट समाजवाद कसरी निर्माण हुन्छ भन्ने पर्याप्त प्रश्नहरू छन्। अब हामी समाजवाद उन्मुख हुने दिशातिर बढ्दै जाँदाखेरि गयौँ, हाम्रो नीति त्यतातिर जाँदै गयो भनेदेखि चाहिँ योको प्रतिक्रियावादी वर्ग र नेपालको कम्युनिस्ट पार्टीको सङ्घर्ष तीव्र रूपमा बढ्दै जान्छ। फेरि सङ्घर्षको स्वरूप कति प्रतिशत क्रान्तिकारी हुने, कति क्रान्तिकारी हुने भन्ने कुरा चाहिँ विरोधी वर्गले कस्तो रवैया अप्नाउँछ भन्ने कुराले पनि भर पर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपासँग आजको दिनमा पर्याप्त सङ्गठन छ, शक्ति छ, स्रोत छ, साधन छ, सरकारमा छ। यसले समाजवादी अर्थनीति अप्नाउँदै गयो, प्रतिक्रियावादी वर्गले त्यो ढङ्गले प्रतिरोध गर्दै आयो भनेदेखि त्यो सङ्घर्ष चाहिँ हिंसात्मक हुन पनि सक्ला। भोलिको निम्ति कम्युनिस्ट पार्टी त्यसको निम्ति या त तयार होला या त आत्मसमर्पण गर्ला। अब यसले समाजवादतिर जाने कुनै कार्यक्रमै दिएन भने त प्रतिक्रियावादले केही प्रतिरोधै गर्नु परेन, समाजवादतिर जाँदै जाँदैन। यो दुईटा कुदो मजदार चाहिँ कै बिचबाट अहिले नेपालको कम्युनिस्ट पार्टी हिँडिराखेको छ। र अर्को एउटा धर्मराज जोशीले एउटा प्रश्न गर्नु भएको छ, समाजवाद नै सम्पूर्ण मानव जातिको हितमा छ, पुँजीवादीले होलिस्टिक रूपमा मानवको कल्याण गर्न सक्दैन भन्ने निचोडमा पुगिसकेको हो भन्ने हालको सत्तारूढ नेकपा हो भने हालको सत्तारूढ नेकपा किन प्रत्यक्ष, फेरि यो अलिकति हो भने नेकपा किन प्रत्यक्ष र परोक्ष रूपमा पुँजीवादीको
पुँजीवादकै दलालको चङ्गुलमा बेला बेलामा परिरहेको छ। सिद्धान्तता समाजवाद र कार्य शैली र व्यवहारमा फेरि पुँजीवादी किन भयो भन्ने प्रश्न गर्नुभएको छ धर्मराज जोशीले। यो प्रश्न आफैमा जटिल प्रश्न हो। पहिलो कुरा त समाजवाद भने एकै झट्कामा एकैचोटिमा आइहाल्ने होइन। म तपाईँलाई उदाहरण दिउँ, रुसमा 1917 मा क्रान्ति सम्पन्न भयो। पूर्ण समाजवादी अर्थव्यवस्था अपनाउन चाहिँ उनीहरूलाई कति वर्ष लाग्यो भन्दा उनीहरू झन्डै 65 वरिपरि पुग्दाखेरि चाहिँ बल्ल राज्यको सम्पूर्ण उत्पादनमा राज्यको योगदान 100% को वरिपरि पुग्ला उनलाई 70 पुग्नु पर्यो, 1970 पुग्नु पर्यो भनेको 50 वर्ष अति त उनीहरूलाई एकलौटी शासन गर्दाखेरि पनि पूर्ण समाजवादी अर्थनीतिमा जान लाग्यो। अब अहिले हाम्रो प्रयत्न नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रयत्न चाहिँ के हो भन्दाखेरि चाहिँ सत्तामा रहेर अब सामाजिक सुरक्षाको दायरा बढाउँदै जाने र राष्ट्रिय औद्योगिक पुँजीको विकास हुने कुरालाई मद्दत गर्ने, देशमा औद्योगिकरण हुने, जनताको जीवनस्तर सुधार हुनको निम्ति भौतिक पूर्वाधारहरूको विकास गर्ने, यी पुँजीवादले पनि गर्ने र समाजवादीहरूले पनि गर्न पर्ने साझा केही कार्यभारहरू बाँकी छन्। त्यही कार्यभारलाई अहिले 8-10 वर्ष हाम्रो मुख्य कार्यभार हुन्छ। भौतिक पूर्वाधारहरूको विकास, मानवीय पूर्वाधारहरूको विकास, समाज उत्पादनको वृद्धि र राष्ट्रिय आयको चाहिँ समन्वयिक वितरण गर्न हामीले त्यो गर्न सक्यौँ भनेदेखि चाहिँ समाजवादको निम्ति आधार तयार हुन्छ। अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा समाजवादको आधारै निर्माण गर्न लाग्ने हो, हामी सैद्धान्तिक हिसाबले पनि व्यावहारिक हिसाबले पनि। अब उहाँले भन्नुभयो जस्तै कतिपय सन्दर्भमा चाहिँ कम्युनिस्ट पार्टीका आचरण शैली नीति एकातिर अनि काम अर्कोतिर, परिणाम अर्कोतिर भएको कुराहरू चाहिँ छन्। जस्तो केही सकारात्मक सुरुवातै सरकार बनेपछि नि भएको छ। नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयरधनी भन्ने कार्यक्रम त एक खालको समाजवादी मोडलकै कार्यक्रम हो नि। विद्युतमा लगानी हिजो चाहिँ निश्चित चाहिँ दलालहरूले खोला चाहिँ झोलामा बोकेर हिँड्ने, त्यस पछाडि चाहिँ त्यसमा चाहिँ अर्कोलाई अलि नाफामा बेच्ने, विद्युत उत्पादन पनि नहुने खालको परिस्थितिलाई अलिकति रोकेको छ। भौतिक पूर्वाधारमा पनि पर्याप्त आफ्नो स्रोत साधनले भ्याएसम्म चाहिँ मेहनत गरेकै छ। नसकेको कुरा चाहिँ के हो भने औद्योगिकरणतिर अर्थतन्त्रलाई सिफ्ट गर्न चाहिँ अहिले नेकपाको सरकारले सकिरहेको छैन। अब यसलाई पनि यो दिशातिर लानको निम्ति चाहिँ हामी सबैले रचनात्मक ढङ्गले सहयोग गरेर उहाँहरूलाई, सरकारमा रहने नेतृत्वहरूलाई, पार्टी नेतृत्वहरूलाई हामीले सुझाव दिन पर्यो। समाजवादले मात्र मानव जातिको मुक्ति गर्छ यो कुरामा कुनै भ्रम छैन, तर समाजवाद निर्माण गर्ने दिशातिर चाहिँ हाम्रो कार्यक्रम बन्यो कि बनेन भन्ने कुरामा चाहिँ हामीले नि खबरदारी गर्नुपर्छ। र यसै बिचमा कमल रोकाया र जीवन गैरेजीले चाहिँ कस्तो भने कमल रोकाएको प्रश्न चाहिँ के छ भने पार्टीका कार्यकर्ताहरूलाई पनि अब उत्पादनमा जोड्नुपर्छ भन्ने विषयलाई कसरी लैजानुपर्छ भन्ने प्रश्न छ उहाँको भने। जीवन गैरेले के भन्नुभएको छ भने यो अहिलेको पार्टी यो पार्टीबाट चाहिँ सम्भव नहुने जस्तो, समाजवाद नहुने जस्तो स्थिति भएको हुनाले अब नयाँ पार्टी र शिक्षा पनि नयाँ शिक्षाको बहस पो अगाडि लानुपर्ने हो कि भन्ने प्रश्न गर्नुभएको छ। पहिलो चाहिँ कार्यकर्तालाई कसरी उत्पादनमा जोड्नुपर्ने विषय भयो, दोस्रो चाहिँ नयाँ शिक्षा र नयाँ पार्टी अथवा नयाँ राजनीति भन्न खोज्नु भएको हुनसक्छ। पार्टी कार्यकर्ता उत्पादनमा त सधैँ जोडिनुपर्छ। हेर्नुहोस्, उत्पादनमा नजोडिने कार्यकर्ताले चाहिँ समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्दैन। किनभने आफै मार्क्स स्वयंले के भन्नुभएको थियो भने परिवार नै उत्पादनको सबैभन्दा सानो युनिट हो, परिवारबाटै उत्पादन सुरु हुन्छ। उत्पादनको सबैभन्दा सानो युनिट भनेको चाहिँ त्यो समाजवादमा पनि पुँजीवादमा पनि चाहिँ के भने परिवार नै उत्पादनको पहिलो प्रारम्भिक युनिट हो भनेर भनिराख्नु भएको छ। त्यसकारणले चाहिँ यो उत्पादनमा सबै कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जोडिनै पर्छ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ उत्पादनमा चाहिँ अब कार्यकर्ताहरूको अथवा आम जनसमुदायको चाहिँ पार्टीले नै योजना बनाएर उत्पादनमा जोडिदिए हुन्थ्यो, त्यो चाहिँ वास्तविक उत्पादन हुन्थ्यो। अथवा कम्युनिस्ट पार्टीका प्रत्येक कमिटीहरूले आफ्नो कार्यकर्ताहरूलाई सहभागी गराएर चाहिँ उत्पादनको नेतृत्व गर्दै हुन्थ्यो भन्ने अपेक्षा आफ्नो ठाउँमा हुन सक्छ, त्यो जायज पनि छ आफ्नो ठाउँमा। अब त्यतातिर बिस्तारै पार्टीले नीतिहरू पनि बनाउला। राष्ट्रिय चाहिँ अब यो झन् कोभिड-19 पछाडि चाहिँ हाम्रो अर्थतन्त्रमा आएको सङ्कटले हामीलाई उत्पादनको क्षेत्रमा जानै पर्नेछ। त्यो हुँदाखेरि चाहिँ प्रत्येक पार्टी कमिटीहरूले पनि त्यसको बारेमा सहजीकरण गर्ने, आफैले पनि उत्पादनका केही युनिटहरू निर्माण गर्नेतिर जाँदा अझ राम्रो प्रभावकारी हुन सक्छ। एउटा म यो राख्न चाहन्छु। अब अर्को चाहिँ के हो भने यो पार्टीले गरी खाँदैन भन्ने कुरा चाहिँ होइन, किनभने पार्टी भनेको वर्गहरूको प्रतिनिधित्व गर्ने एउटा संस्था हो। नेकपामा पनि सबै खालका राष्ट्रिय पुँजीपति वर्गसम्मको हित गर्ने चरणमा छौँ अहिले हामी। त्यो हिसाबले गर्दाखेरि चाहिँ विभिन्न वर्गका प्रवृत्ति र प्रतिनिधिहरू नेकपाभित्र हुन्छन् नै। त्यो भएको हुनाले समाजवादी क्रान्तिका पक्षधर शक्तिहरूले यो नेकपाभित्र जुन चाहिँ बडो मेहनतपूर्वक यो देशको सबैभन्दा ठुलो तागत केन्द्रीकृत भएको छ, यही तागतलाई चाहिँ विकास गर्नुपर्छ। म एउटा प्रसङ्ग अघि पनि भन्न चाहन्छु। चिनिया कम्युनिस्ट पार्टीमा के भने समाजवाद
तिर जानुपर्छ, अब समाजवादीकरण गर्नुपर्छ भन्ने बेलाको अर्थमन्त्री पनि देङ स्यापिङ नै थिए। अब यो कम्युनहरू विघटन गर्नुपर्छ भन्ने बेलाको मुख्य नेता पनि देङ स्यापिङ नै थिए। भन्नुको अर्थ चाहिँ के हो भने चिनियाहरू चाहिँ अलिकति अन्तर्विरोध हुने बित्तिकै चाहिँ पार्टी विभाजन गरिहाल्ने, अर्को कुलो काउन्टर बोक्ने, पार्टी फेरिहाल्ने चरणमा लागेनन्, उनीहरूलाई यो खालको सफलता मिल्यो। हाम्रो नेपालको चाहिँ चलन के छ भने अलिकति विमति हुने बित्तिकै, अलिकति शङ्का हुने बित्तिकै, अलिकति आचरण गलत हुने बित्तिकै यो ठिक हो कि ऊ ठिक हो कि भन्ने अप्सनहरूमा गइहाल्ने, अलि अस्थिर खालको चाहिँ गर्नु हुँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि यही पार्टीलाई रूपान्तरण गर्नुपर्छ, यही शक्तिलाई रूपान्तरण गर्नुपर्छ। अब यो चाहिँ अहिले नेपालको कम्युनिस्ट पार्टी चाहिँ दोस्रो पुस्ताको हातमा छ। पहिलो पुस्ताको अब मोहन विक्रमजी र नारायणमान बिजुक्से बाँकी हुनुहुन्छ, अरू लगभग सकिसक्नुभयो। दोस्रो पुस्ताको नेतृत्वमा चाहिँ अहिले कम्युनिस्ट पार्टी छ र अब अहिले दोस्रो पछि तेस्रो चौथो पुस्ताका मान्छेहरू हामी कम्युनिस्ट आन्दोलनमा छौँ। कम्युनिस्ट आन्दोलनका हिसाबले दोस्रो वा तेस्रो पहिलो दोस्रो पुस्ताको पनि अब उत्तरार्धतिर छ। कमरेड केपी ओली, कमरेड प्रचण्ड लगायत झलनाथ माधव नेपाल लगायतका शीर्ष नेताहरू चाहिँ अब चाहिँ जीवनको उत्तरार्धतिर हुनुहुन्छ। उहाँहरूले अब कम्युनिस्ट आन्दोलनमा धेरै योगदान दिन सके, 5-10 वर्ष दिनु होला, बढी दिए 15 वर्ष दिनु होला। तर त्यस पछाडि अब तेस्रो जेनेरेसन आउँछ, तेस्रो पछि चौथो जेनेरेसन आउँछ, त्यो तपाईँ हामी युवाहरूकै जेनेरेसन आइपुग्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले रचनात्मक ढङ्गले सोच्नुपर्छ, यही शक्तिलाई एकीकृत गरेर यहीँबाट समाजवादी अर्थनीति निर्माण गर्ने दिशातिर चाहिँ सोच्नुपर्छ होला जस्तो लाग्छ मलाई। र अब अरू प्रश्नहरू दाइ यस्तै नै गुनासाहरू छन्, पार्टी प्रति गुनासाहरू, यसले सक्ला र चाहिँ समाजवाद ल्याउन भन्ने खालके प्रश्नहरू छन्। त्यसरी मैले धेरै प्रश्नहरू पढिनँ। अब हामी सक्नतिर पनि लाग्नुपर्छ जस्तो लाग्यो मलाई। र म अन्तिममा दाइलाई म एउटा प्रश्नबाट यो सकाउँ जस्तो लाग्यो मलाई। मेरो प्रश्न चाहिँ के भने अब न यो पार्टीको दर्शन क्लियर भयो, न राजनीति, जस्तै तपाईँले भन्नुभयो कि समाजवाद निर्माणको लागि दर्शन, राजनीति र अर्थतन्त्रको स्पष्ट नीति हामीसँग चाहिन्छ भन्ने कुरा। जस्तै अब चिनियाहरूले त्यति लामो 88 को सम्मेलनमा गरेको योजनालाई पछ्याउँदै त अझै समाजवादमा पुगिसकेका छौँ भनिसकेका छैनन्। त्यत्रो रसियाको त्यत्रो ठुलो क्रान्तिपछि पनि त्यो समाजवादलाई त मजाले लगाम लाएर अगाडि बढाउन सकिएन भनिसकेपछि ठुलो योजना र भन्नाले स्ट्रङ विचार र स्ट्रङ सङ्गठन बिना चाहिँ हामीले समाजवादमा जान सक्दैनौँ भन्ने कुरा प्रश्न हुँदै अब तपाईँलाई जस्तै हाम्रो तपाईँले भन्नुभयो तेस्रो पुस्तामा अब राजनीति आउँदैछ भनिसकेपछि तेस्रो पुस्ता अथवा त्यसपछिको अब चौथो पुस्ता जो अहिले भर्खर समाजवादको बारेमा पढ्दैछ, यो तेस्रो चौथो पुस्ताले चाहिँ अब कसरी तयारी सुरु गर्नुपर्छ होला र कसरी हस्तक्षेप गरेर समाजवादी आन्दोलनलाई चाहिँ अगाडि बढाउनु पर्छ होला भन्ने केही इन्स्पिरेसन सहित आजको क्लास सकाउँ जस्तो मलाई लाग्यो। धन्यवाद अत्यन्त महत्त्वपूर्ण प्रश्नको निम्ति। अब मेन कुरा चाहिँ के हो भने दोस्रो पुस्ता आफ्नो जीवनको उत्तरार्धमा छ, तेस्रो पुस्ता आफ्नो पालो कुरेर बसिरहेको छ र चौथो पुस्ता चाहिँ आन्दोलनमा छिर्दैछ। यो हिसाबले हेर्दाखेरि नेपालको कम्युनिस्ट पार्टीको भविष्य म चाहिँ उज्जवल देख्छु दुईटा कारणले। पहिलो कुरा के हो भने अहिलेको हाम्रो कम्युनिस्ट आन्दोलनको ठुलो समस्या के हो भने हामी व्यक्तिमा समस्याको समाधान खोजिरहेछौँ कि केपी ओलीका कमजोरी के छन्, प्रचण्डका कमजोरी के छन्, माधव नेपालका कमजोरी के छन्, झलनाथका कमजोरी के छन् भनेर हामी व्यक्तिका पछि कमजोरी खोजिराखेका छौँ। कम्युनिस्ट आन्दोलनको कमजोरी उहाँहरूमा अलिअलि होला, उहाँहरूको कार्यशैलीले कम्युनिस्ट आन्दोलनलाई कस्तो दिशानिर्देश गर्छ भन्ने कुरामा केही हदसम्म प्रभाव पार्छ। तर समस्या के भने हामी कहाँ विचारको विकासकै समस्या हो कम्युनिस्ट आन्दोलनमा। आजको दिनमा हेर्दाखेरि हामीलाई के छ भने एकातिर अधिकतम स्वतन्त्रताको उपयोग गर्ने चरण पनि अहिलेको पुस्ता छ, त्यस कारण अधिकतम स्वतन्त्रतालाई उपयोग गर्दै आर्थिक सामाजिक रूपान्तरण मार्फत समाजवादमा जानुपर्ने एउटा नयाँ मोडलको हामीलाई खाँचो छ। जस्तो चिनिया क्रान्तिमा त्यो समस्या आएपछि माओ सेतुङले नौलो जनवादी क्रान्ति भनेर संश्लेषण गर्नुभयो। अब हाम्रा नेताहरूले पनि आफ्नो बलबुत्ताले भ्या जति संश्लेषण गर्नुभएको थियो। मदन भण्डारीले के गर्नुभयो भन्दाखेरि चाहिँ अलिक सजिलो खालको संश्लेषण गर्नुभयो। त्यो भनेको चाहिँ संसदीय प्रजातन्त्र मार्फतै पनि हामीले चाहिँ केही गर्न सक्छौँ भनेर कोसिस गर्नुभयो। त्यसले पनि केही पोजिटिभ योगदान दियो, जसलाई जनताको बहुदलीय जनवाद भनेर भनिन्छ। यता पुष्पकमल दाहाल प्रचण्डले पनि 21औं शताब्दीको जनवादको विकास भनेर केही कोसिसहरू गर्नुभयो। त्यो पनि आफ्नो ठाउँमा यी दुईटै अमूल्य सम्पत्ति हुन्। तर यी अमूल्य सम्पत्तिहरूले अहिले यहाँसम्म ल्याउनलाई मात्रै हो है यो। फेरि जस्तो चाहिँ कुनै किताब चाहिँ 6 कक्षा पास गरिसकेपछि 7 कक्षा जानलाई चाहिँ त्यो किताब रिफरेन्स मात्रै हुन्छ। हिजो हामीले विकास गरेको 21औं शताब्दीको जनवाद भनौँ वा जनताको बहुदलीय जनवादले हामीलाई यो ठाउँमा ल्याइ पुर्यायो। कम्युनिस्ट आन्दोलनलाई आज देशको मेन स्ट्रिमको आन्दोलन बनायो। यो आन्दोलन यहाँसम्म ल्याउनमा यी दुवै विचारहरूको आफ्नो ठाउँमा योगदान छ। तर अब के हो भने अब समाजवादमा कसरी जाने त? हामी सरकारमा हुँदा कस्तो आर्थिक नीति अपनाउँछौँ, कस्तो कार्यक्रम बनाउँछौँ, कुन वर्गलाई लक्षित गरेर कार्यक्रम बनाउँछौँ, देशको औद्योगिकरण कसरी गर्छौँ, अनि देशभित्रै रोजगारीको सृजना कसरी गर्छौँ भन्ने कुराको नयाँ एउटा सोलो डोलो चाहिँ वैचारिक संश्लेषण
चाहियो। त्यो चाहिँ विचारमा पनि संश्लेषण हुनु पर्यो, राजनीतिक प्रणालीको बारेमा पनि नयाँ संश्लेषण हुनु पर्यो र आर्थिक नीतिहरूमा त झन् छिटो जरुरी हो। अहिले आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा मेयर जितेको एउटा नगरपालिका र नेपाली कांग्रेसले मेयर जितेको अर्को चाहिँ नगरपालिकाको बीचमा चाहिँ जनताले आफैले भन्न सक्नु पर्यो, नेकपालाई जिताएर यति सुविधा पायौँ, कांग्रेसलाई जिताएर यति असुविधा भयो भन्ने कुरा चाहिँ प्र्याक्टिकल्ली जवाफ दिने ठाउँमा छौँ। हिजो नेपालको कम्युनिस्ट आन्दोलन प्रश्न गर्ने ठाउँमा थियो, आज जवाफ दिने ठाउँमा छौँ। त्यसकारण सबै युवा साथीहरूलाई मेरो आग्रह के छ भने वैचारिक खोज र अनुसन्धानलाई जारी राखौँ। समाजवादमा जानको निम्ति एउटा संक्रमणकालीन अवस्था रहने भयो। समाजवाद आफैमा एउटा संक्रमणकालीन व्यवस्था हो, तर समाजवादमै जानको निम्ति पनि हामीलाई चाहिँ हाम्रो अहिलेको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, देशभित्र रहेको वर्गहरूको सङ्घर्ष र वर्गहरूको उपस्थितिले गर्दाखेरि एउटा खालको नयाँ खालको संक्रमणकालीन अर्थ राजनीति हामीलाई चाहिन्छ। त्यो अर्थ राजनीतिको खोज अनुसन्धानको निम्ति अध्ययन, चिन्तन, मनन, बहस गरौँ। समाजवादको भविष्य उज्जवल छ, समाजवादको भविष्य उज्जवल छ। पुँजीवादले कहीँ पनि समस्याको समाधान गर्दैन। म तपाईँहरूलाई अन्तिममा के आग्रह गर्छु भने फिडेल क्यास्ट्रोले के भनेका थिए भने 1990मा पूर्वी युरोप र सोभियत सङ्घमा एकैचोटि कम्युनिस्ट व्यवस्था चाहिँ तहस नहस भएर चाहिँ कम्युनिस्टहरू सत्ताबाट बाहिरिनु पर्दा कम्युनिस्ट पार्टीहरू विघटन हुँदाखेरि चाहिँ पुँजीवादीहरूले विचारको अन्त्य भयो, दर्शनको अन्त्य भयो, इतिहासको अन्त्य भयो भनेर डङ्का पिटिराख्दाखेरि चाहिँ फिडेल क्यास्ट्रोलाई एकजना पत्रकारले सोधेका थिए चाहिँ समाजवाद त अन्त्य भयो नि भनेर भन्दाखेरि चाहिँ फिडेल क्यास्ट्रोले प्रतिप्रश्न गरेका थिए, तिम्रो पुँजीवाद चाहिँ कहाँ सफल भएको छ, अमेरिकामा, युरोपमा वा कहाँ सफल भएको छ भनेर प्रश्न गरेका थिए। आजको दिनमा सबैभन्दा असफल छ भने पुँजीवाद असफल छ, यो कुरा सत्य हो। तर पुँजीवाद असफल हुँदैमा समाजवाद आउँदैन। त्यो असफल पुँजीवादलाई परास्त गर्नको निम्ति वैज्ञानिक रणनीति र कार्यनीति समाजवादीहरूले विकास गर्नुपर्छ। यो विकास गर्न हामी सबैले मेहनत गर्यौँ भने नेपालमा समाजवादको भविष्य उज्जवल छ र नेपाल सानो देश भए पनि कमजोर अर्थतन्त्र अहिले भए पनि हामीले विश्व समाजवादको निम्ति वैचारिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, आर्थिक क्षेत्रबाट केही न केही योगदान गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ सम्पूर्ण युवा साथीहरूलाई यही ढङ्गले क्रियाशील हुनको निम्ति म आग्रह गर्न चाहन्छु। समाजवादको भविष्य निकट भविष्यमा राम्रो छ, उज्जवल छ। अहिले पनि हामीले समाजवादको चाहिँ निम्ति नै काम गरिरहेका छौँ। बाटो काहीँ चिल्लो बाटो बनिरहेछ भने भोलि समाजवादी उत्पादनको निम्ति सहज हुन्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। हामीले सबै जनसमुदायलाई खानेपानीको सुविधा पुर्यायौँ भने पनि समाजवादकै निम्ति काम हुन्छ। सबै जनताका सबै स्थानीय तहमा चाहिँ अहिले हस्पिटल बनाउने जुन सरकारी नीति कार्यक्रममा आएको छ त्यो पनि समाजवादकै निम्ति रहन्छ। अब अहिले रह्यो शिक्षा र स्वास्थ्यमा चाहिँ सरकारी लगानीलाई प्रत्याभूत गर्ने र यसको समान अवसर सिर्जना गर्ने कुरालाई हाम्रो नेतृत्वलाई झकझकाउँ। त्यो ढङ्गले हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ समाजवादको निम्ति अझ हामीलाई सजिलो हुनेछ र समाजवादको विजय निश्चित छ भन्ने कुरा म यहाँहरूलाई राख्दै यो प्रस्तुतिको निम्ति समय दिनुभयो, सम्झिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। र केही कमजोरी भएका भए साथीहरूले मेसेन्जरमा, फेसबुकमा पनि सुझाव दिन सक्नुहुनेछ। तपाईँहरूको सुझाव मेरो लागि सधैँ ग्रहणीय नै हुनेछ भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद दाइ। साँच्चै नै यो समाजवाद भनेको एउटा सहभागिता पनि हो। त्यसैले हामी युवाहरू जो आज समाजवाद पुँजीवादले विकल्प दिएन, अब समाजवादी मोडलतिर जानुपर्छ अथवा समाजवादतिर जानुपर्छ भनेर जो बहस गरिरहेछौँ, सबैजनाको चिन्तन मननबाट नै समाजवाद सम्भव हुन्छ। एकजना प्रचण्ड, एकजना केपी ओलीहरूले सोचिदिएर नै समाजवाद आउने भन्ने कुरा हुँदैन। यसमा जबसम्म हरेक नागरिकको इनपुट हुँदैन तबसम्म समाजवाद सम्भव हुँदैन। त्यसैले म अन्त्यमा साथीहरूलाई आफ्नो ठाउँबाट समाजवादलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा आजका गलत विषयहरूमा, आजका उत्पीडितहरूका आवाजहरूमा सबैमा हामीले चाहिँ त्यसमा आवाज दिउँ र भोलि समाजवादको लागि सबैजनाको आवाज एकै ठाउँ त्यसरी नै एकट्ठा हुन्छ होला भन्दै फेरि पनि हामी यो सिकाउने अभियानलाई निरन्तर नै हुनेछौँ र आन्दोलनमा पनि हामी सबैजना सँगै नै निरन्तर हुनेछौँ भन्दै अन्तिममा प्रमिलाजीले चाहिँ के भन्नुभएको छ भने बुकहरू केही दाइले हामीलाई सुझाउन चाहनुहुन्छ भने केही बुकहरू 2-4वटा जो रिफरेन्सको लागि समाजवादी अर्थतन्त्रलाई, समाजवादलाई बुझ्नका लागि केही किताबहरू रेफर गरिदिनु होला दाइले, र त्यसपछि आजको हामी कार्यक्रम सक्छौँ। यो समाजवादी अर्थ राजनीतिको बारेमा अध्ययन गर्नको निम्ति चाहिँ म साथीहरूलाई केही बुकहरूमा जस्तो सोभियतकालीन अर्थनीति कसरी बन्यो भन्ने बारेमा एउटा चाहिँ सेन्ट्रल इकोनोमिक प्लानिङ भन्ने किताब छ। सोभियत सङ्घको अर्थनीति कसरी बन्थ्यो भन्ने बारेमा एउटा त्यो छ। अर्को हिन्दीमा छ समाजवाद के अरे सोभियत सङ्घमै समाजवाद कैसे निर्माण हुआ भन्ने एउटा किताब छ। अर्को समाजवाद भन्ने नै पनि तत्कालीन प्रगति प्रकाशन मस्कोले निकालेको किताब छ। अर्को यो नयाँ जनवाद बारे भन्ने माओको रचना पनि अत्यन्त राम्रो छ।
अर्को यो राज्य र क्रान्ति भन्ने लेनिनको पुस्तक पनि अत्यन्तै चाहिँ सान्दर्भिक छ, तपाईहरुले प्राय पढि पनि राख्नु भएको होला। र अब अहिले चाहिँ म आफैले अब आफ्नै रिफर गरे जस्तो पनि हुन्छ, पुँजीवादी र समाजवादी अर्थ राजनीतिको विकासक्रम भन्ने मैले पनि एउटा किताब गत साल बजारमा लिएर आएको छु। त्यसमा चाहिँ संसारभर समाजवादको मोडल कसरी अभ्यास भयो, कसरी समाजवाद निर्माण भयो, पुँजीवादी भन्ने देशहरूले कसरी विकास गरे, अमेरिका, चीन, पुँजीवादी देशहरूमा अमेरिका, स्विजरल्यान्ड, भारत, यिनीहरूको इकोनोमी कसरी अगाडि बढ्यो भन्ने बारेमा चर्चा गरेको छु भने, अर्को चाहिँ सोभियत सङ्घ, क्युबा, चीन, यिनीहरू देशहरूमा चाहिँ कसरी समाजवादको निर्माण भयो, कस्तो आर्थिक नीति अपनाइयो भन्ने बारेमा पनि अलि सविस्तार तथ्याङ्क बेसमा मैले त्यसमा चर्चा गरेको छु। र अब मूलत अहिले अब चाहिँ समाजवादसँग सम्बन्धित यो किताबमा पुँजीवादले सृजना गरेको असमानताहरूको बारेमा अलि बढी जानकारी राख्न चाहनुहुन्छ भने क्यापिटल इन 21st सेन्चुरी थोमस पिकेटीको किताब पनि यो 2012 सम्मको डाटाबेसमा अत्यन्त राम्रो पुँजीवादले सृजना गरेको असमानताको बारेमा चर्चा गरेको एउटा किताब छ। अर्को चाहिँ पुँजीवादी व्यवस्था किन असफल हुन्छ भन्ने बारेमा चाहिँ क्रान्ति नै नभए पनि पुँजीवाद किन असफल हुन्छ भन्ने बारेमा चाहिँ एउटा किताब छ, वाइ नेसन फेल भन्ने एउटा किताब छ। त्यो पनि चाहिँ पुँजीवादी अर्थव्यवस्था अथवा पुँजीवादी संरचना किन फेल हुन्छन् भन्ने विषयमा पनि त्यसको बारेमा पनि चर्चा भएको छ। र चाहिँ यो मार्क्सिस्ट इकोनोमीको सिरिजहरू पनि पाइन्छ, यो चाहिँ मार्क्सिस्ट इकोनोमी भन्ने, यिनलाई पनि अलिकति चाहिँ रेफरेन्स लिन सकिन्छ। अब त्यति धेरै किताब त यहाँ छैन। एउटा अर्को चाहिँ यो डेङ स्याओपिङ एन्ड ट्रान्सफर्मेसन अफ चाइना भन्ने बजारमा त्यति अलि उपलब्ध छैन होला जस्तो लाग्छ। मैले पनि चाइनै जाँदाखेरि लिएर आएको थिएँ, त्यो पनि अलिकति प्रभावकारी नै छ। यिनै पुस्तकहरूलाई चाहिँ अलिकति अध्ययन सामग्रीको रूपमा लिनुभयो र अलिकति अब आज त फेरि आइटीको जमाना छ, तपाईहरुले आइटी बेसमा पनि कतिपय नेटमै पनि सामग्रीहरू चाहिँ खोजेर हेर्न सक्नुहुनेछ। र मेरो युवा साथीहरूलाई अलिक बढी अनुरोध चाहिँ के छ भने अर्थ राजनीति हामी प्रायः जस्तो नोभलहरू पढ्छौँ, उपन्यासहरू पढ्छौँ, आदि इत्यादि पढ्छौँ, यो हाम्रो चाहिँ लिटरेचरको निम्ति ठिक छ। समाजवादका बारेमा भएका अरू लिटरेचरहरू पनि ठिक छन्। म चाहिँ साथीहरूलाई के सुझाव दिन चाहन्छु भने आर्थिक आधार नै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले चाहिँ अर्थतन्त्र सम्बन्धी किताबहरू चाहिँ अलिक बढी चाहिँ अध्ययन गर्न हुन म साथीहरूलाई किन आग्रह गर्न चाहन्छु भने मैले पनि स्कुल जीवनमा अर्थतन्त्र पढिनँ, अर्थशास्त्र पढिनँ, कलेजमा पनि म साइन्सकै विद्यार्थी भएँ र मैले चाहिँ अर्थतन्त्रको बारेमा अध्ययन गरेको चाहिँ सो अध्ययन नै हो। बेसिकल्ली के देखिन्छ भने अर्थ राजनीतिको स्पष्ट खाका हामीसँग भएन भनेदेखि चाहिँ राजनीतिक खाका क्लियर भएर मात्र पनि सही ठाउँमा पुगिँदो रहन्छ र अर्थतन्त्र नबुझिने पनि छैन। अलिकति मेहनत गर्दा बुझिन्छ। हामी जस्तो सामान्य भाषा चलन चल्तीको भाषामा जिडिपी भन्छ अनि मान्छेलाई इरिटेट हुन्छ कि अब चलन चल्तीको भाषा त्यही छ अर्थतन्त्रमा। कुलग्रास्त उत्पादन भन्छ, त्यो पनि के हो यो क्रमै बुझिएन भने जस्तो हुन्छ। अब अलिकति चाहिँ सरल भाषाले अर्थतन्त्र लेख्ने चलन पनि अलि बसाल्नु पर्छ, यसमा म आफू पनि लागिरहेको छु। आखिर देशभरिमा एक वर्षमा सबै नागरिकले कमाए पैसा एकै ठाउँ राखेर गन्दा जति हुन्छ त्यही नै जिडिपी हो भनेर सजिलो भाषामा बुझाउने भने अर्थतन्त्र पनि मान्छेहरूको लागि चाहिँ अलिक सजिलो विषयवस्तु हुन्थ्यो। त्यो भएको हुनाले अर्थ राजनीतिसँग सम्बन्धित समाजवादका विगतका अभ्यासका मोडलहरूसँग सम्बन्धित कार्यक्रम बेसका कुराहरूलाई चाहिँ अलिक बढी चाहिँ अध्ययन गरौँ, डेटाबेसमा अलिकति बढी अध्ययन गरौँ भन्ने म सुझाव दिन चाहन्छु। हस्, धन्यवाद दाइ। आजको छलफल निकै नै सार्थक रह्यो। अब आजको कार्यक्रमलाई चाहिँ यहीँ स्थगित गरौँ होला र अब बाँकी केही छलफलहरू साथीहरूसँग ग्रुपमा भए अब दाइलाई हामी बिदा गर्छौँ र साथीहरूसँग एकछिन केही छलफल गरेर अनि यो